नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल एजी टिभीमा। आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 12 को फाइनल अकाउन्ट च्याप्टर सिकाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, यो फाइनल अकाउन्ट च्याप्टर एकदम इम्पोर्टेन्ट छ। क्लास 12 मा यो च्याप्टरबाट तपाईहरुलाई बोर्ड एक्जाममा 12 मार्क्सको न्यूमेरिकल क्वेशन सोधिन्छ। विद्यार्थी मित्रहरू, यो च्याप्टर जानिसकेपछि तपाईहरुलाई यस च्याप्टरले अन्य च्याप्टरहरुमा पनि हेल्प गर्छ, जस्तै वर्कशीट, तपाईको रेशियो एनालाइसिस, फन्ड्स फ्लो स्टेटमेन्ट, क्याश फ्लो स्टेटमेन्ट, कस्ट सिट र अर्को छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यी च्याप्टरहरुमा पनि तपाईलाई चाहिँ यो फाइनल अकाउन्टले हेल्प गर्छ। त्यही भएर यो फाइनल अकाउन्ट निकै इम्पोर्टेन्ट छ विद्यार्थी मित्रहरू। अब म तपाईहरुलाई यो फाइनल अकाउन्टको बारेमा डिटेलमा बताउन गइरहेको छु है। यो भिडियो अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। विद्यार्थी मित्रहरू, कुनै पनि बिजनेस अर्गनाइजेसनहरुले वर्षको अन्तिममा तयार पार्ने खातालाई नै के भनिन्छ? फाइनल अकाउन्ट भनिन्छ। अब वर्षभरि गरेका क्रियाकलापहरुबाट कति नाफा भयो अथवा कति नोक्सान भयो, नाफालाई कहाँ बाँडफाँड गरियो र व्यवसायको स्थिति कस्तो छ त, व्यवसायको वित्तीय स्थिति कस्तो छ त, एसेटको अवस्था कस्तो छ, लायबिलिटिजको अवस्था कस्तो छ, त्यही थाहा पाउनको लागि फाइनल अकाउन्ट तयार पारिन्छ। अब फाइनल अकाउन्ट एउटा अकाउन्ट होइन। फाइनल अकाउन्ट भित्र हामी यो 4 वटा स्टेपहरु बनाउँछौं। विद्यार्थी मित्रहरू, कक्षा 12 को फाइनल अकाउन्ट चाहिँ कम्पनीले बनाउने फाइनल अकाउन्ट हो। तर तपाईहरुले कक्षा 11 मा पनि फाइनल अकाउन्ट पढिसक्नु भएको छ। तो कक्षा 11 को फाइनल अकाउन्ट चाहिँ सोल ट्रेडिङ अर्गनाइजेसनहरुले बनाउने फाइनल अकाउन्ट हो। अब कक्षा 11 मा तपाईले स्टेप 1 मा के बनाउनुहुन्थ्यो? ट्रेडिङ अकाउन्ट, स्टेप 2 मा प्रॉफिट एन्ड लस अकाउन्ट र स्टेप 3 मा के बनाउनुहुन्थ्यो? ब्यालेन्स सिट। अब के हुन्छ भन्दा फेरि सोल ट्रेडिङ अर्गनाइजेसनमा एकजना मात्रै मालिक हुन्छ। यदि व्यवसायले नाफा कमायो भने त्यो नाफा स्वयं मालिकले लिन्छ। यदि व्यवसाय नोक्सानमा गयो भने त्यो नोक्सान स्वयं मालिकले के गर्छ? बिहोर्छ। त्यो भएर हामीले के गर्थ्यौं? प्रॉफिट एन्ड लस अकाउन्टबाट हामीले नेट प्रॉफिट अथवा नेट लस पत्ता लगाइसकेपछि ब्यालेन्स सिटमा हामी लायबिलिटी साइडमा क्यापिटलमा एड अथवा लेस गर्थ्यौं। नाफालाई एड गर्थ्यौं, नोक्सानलाई लेस गर्थ्यौं। तर कम्पनीमा के हुन्छ भन्दा फेरि धेरै शेयर होल्डरहरु हुन्छ। अब व्यवसायले नाफा कमायो भने, कम्पनीले नाफा कमायो भने, कम्पनी भन्ने बित्तिकै यहाँ जोइन्ट स्टक कम्पनी हो, संयुक्त पुँजी कम्पनी। अब कम्पनीले नाफा कमायो भने त्यो नाफालाई के गर्नुपर्ने हुन्छ? विभिन्न ठाउँमा बाँडफाँड गर्नुपर्ने हुन्छ, विभिन्न कुराहरुमा छुट्याउनु पर्ने हुन्छ। नाफाको केही अंश शेयर होल्डरलाई डिभिडेन्डको रूपमा बाँड्नुपर्ने हुन्छ, केही रकम भोलिको लागि रिजर्भ राख्नुपर्ने हुन्छ, केही नाफाको रकम चाहिँ लास्ट इयरको कुनै खर्च तिर्न बाँकी छ भने त्यसमा प्रयोग गरिन्छ। त्यसको लागि थप अकाउन्ट बनाइन्छ, जुन अकाउन्टको नाम हो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट। यो चाहिँ नाफा नोक्सान डिस्ट्रिब्युट गर्नको लागि हामीले यो खाता बनाइन्छ। कम्पनीले फाइनल अकाउन्ट बनाउँदा फेरि यो थप खाता पनि बनाउँदछ। र ब्यालेन्स सिट चाहिँ कक्षा 11 को र 12 को ब्यालेन्स सिट अलिकति फरक छ। विद्यार्थी मित्रहरू, कक्षा 11 मा ब्यालेन्स सिट बनाउँदा फेरि हामीले के गर्थ्यौं भन्दा फेरि एसेट लायबिलिटिजहरुलाई क्लासिफाई नगरिकिन सिधै हामी के गर्थ्यौं? एसेट साइडमा एसेटहरु राख्थ्यौं, लायबिलिटी साइडमा लायबिलिटिजहरु राख्थ्यौं। तर कक्षा 12 को फाइनल अकाउन्टमा चाहिँ ब्यालेन्स सिटमा हामीले एसेटहरुलाई क्लासिफाई गरेर राख्नुपर्ने हुन्छ, त्यस्तै लायबिलिटिजहरुलाई पनि के गरेर राख्नुपर्ने हुन्छ? क्लासिफाई गरेर राख्नुपर्ने हुन्छ। हामीले डिटेलमा ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। अब ल कसरी बनाउने म तपाईहरुलाई डिटेलमा सिकाउन गइरहेको छु है। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब विद्यार्थी मित्रहरू, कक्षा 12 को फाइनल अकाउन्टमा हामी कतिवटा स्टेप बनाउँछौं? 4 वटा स्टेप बनाउँछौं। ट्रेडिङ अकाउन्ट चाहिँ ग्रस प्रॉफिट अथवा ग्रस लस पत्ता लगाउनको लागि, प्रॉफिट एन्ड लस अकाउन्ट चाहिँ नेट प्रॉफिट अथवा नेट लस पत्ता लगाउनको लागि, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट चाहिँ त्यो नेट प्रॉफिट नेट लसलाई कहाँ डिस्ट्रिब्युट गरियो त त्यही देखाउनको लागि हामी यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन बनाउँछौं। र ब्यालेन्स सिट चाहिँ व्यवसायको फाइनान्शियल पोजिसन कस्तो छ, व्यवसायको वित्तीय अवस्था कस्तो छ, एसेटको पोजिसन कस्तो छ, लायबिलिटीको पोजिसन कस्तो छ, त्यही देखाउनको लागि नै हामी के बनाउँछौं? ब्यालेन्स सिट बनाउँछौं। अब म तपाईहरुलाई यो डिटेलमा सिकाउन गइरहेको छु है। विद्यार्थी मित्रहरू, अब यो ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट, ब्यालेन्स सिटमा कस्ता आइटमहरु रेकर्ड हुन्छ त्यो बताउनु भन्दा अगाडि तपाईलाई म एकचोटी क्वेशन
देखाउन चाहन्छु। हेर्नुस् त तपाईलाई बोर्ड एक्जाममा फाइनल एकाउन्टको क्वेशन यसरी सोधिन्छ। हुन त यसमा धेरै आइटमहरु छ। बोर्ड एक्जाममा यहाँ दिएको जतिको आइटम सोध्दैन के कमै हुन्छ। हेर्नुस् त विद्यार्थी मित्रहरु, तपाईलाई एउटा टेबल दिएको छ। यो ट्रायल ब्यालेन्स को आइटमहरु राखेर एउटा टेबल दिएको छ। यो तपाईको लेफ्ट ह्यान्ड साइड यो डेबिट साइड हो, यो राइट ह्यान्ड साइड क्रेडिट साइड हो। र तपाईलाई के एडिशनल इन्फर्मेसन दिएको छ, यसलाई हामी एडजस्टमेन्ट पनि भनिन्छ। अब तपाईले यही दुईटाको बेसिसमा ट्रेडिङ एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरु, यो ट्रायल ब्यालेन्समा दिएको जुन आइटम छ नि त्यो एक ठाउँमा मात्रै जान्छ। यो डेबिटमा दिएको आइटमहरु कि त एक्सपेन्सेस हुन्छ कि त एसेट हुन्छ। यो क्रेडिटमा दिएको आइटमहरु कि त इन्कम हुन्छ कि त लायबिलिटीज हुन्छ। अब विद्यार्थी मित्रहरु, तपाईले के कुरो बुझ्नु पर्ने हुन्छ भन्दाखेरि यो जुन डेबिट साइडमा दिएको आइटमहरु छ नि हो, यसलाई कि त तपाईले ट्रेडिङको डेबिटमा कि त पीएल को डेबिटमा कि त पीएल एप्रोप्रिएसन एकाउन्टको डेबिटमा कि त ब्यालेन्स सिटको एसेट साइडमा राख्नु पर्ने हुन्छ। विद्यार्थी मित्रहरु, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो डेबिट साइडमा डेबिट कोलममा दिएको जुन आइटम छ नि आइटमलाई हामी क्रेडिट साइडमा अथवा यो क्रेडिट साइड अथवा क्रेडिट कोलममा दिएको हामी डेबिट साइडमा पनि राख्दछौँ। त्यस्तो अवस्थामा चाहिँ हामीले लेस गरेर राख्नु पर्ने हुन्छ। हेर्नुस् त यो पर्चेज रिटर्न छ, यो पर्चेज रिटर्न हुन त क्रेडिटमा दिएको छ। अब यसलाई चाहिँ हामी यो डेबिटमा जुन पर्चेज छ नि त्यसबाट डिडक्ट गर्छौं, लेस गर्छौं। भनेपछि यो क्रेडिटको आइटमलाई डेबिटमा राख्नु पर्यो भने लेस गरेर राखिन्छ। त्यस्तै अब डेबिटको आइटमलाई क्रेडिटमा राख्नु पर्यो भने त्यहाँ पनि हामी के गरेर राखिन्छ, लेस गरेर राखिन्छ। जस्तै यसमा के हुन्छ भन्दाखेरि तपाईलाई डेबिटमा सेल्स रिटर्न अथवा रिटर्न इनवर्ड दिन सक्छ, त्यसलाई तपाईले यो सेल्सबाट के गर्नुपर्ने हुन्छ, डिडक्ट गर्नुपर्ने हुन्छ। अब यो क्रेडिटमा दिएको जुन आइटम छ नि हो, यो आइटमहरुलाई तपाईले ट्रेडिङको क्रेडिटमा, पीएल को क्रेडिटमा, पीएल एप्रोप्रिएसन एकाउन्टको क्रेडिटमा अथवा ब्यालेन्स सिटको लायबिलिटी साइडमा राख्नु पर्ने हुन्छ। अब यो एडिशनल इन्फर्मेसनमा दिएको आइटम चाहिँ तपाईले दुई ठाउँमा राख्नु पर्ने हुन्छ। अब यो एडिशनल इन्फर्मेसन यो एडजस्टमेन्टको चाहिँ म अर्को भिडियोमा तपाईलाई डिटेलमा बताउने छु। आजको यस भिडियोमा चाहिँ म तपाईलाई यो ट्रायल ब्यालेन्समा दिएको आइटम कुन कुन अकाउन्टमा अथवा ब्यालेन्स सिटको कुन साइडमा रेकर्ड गर्ने त त्यसको बारेमा जानकारी दिन चाहन्छु है। अब तपाईले के कुरो बुझ्नु पर्यो, ट्रायल ब्यालेन्समा दिएको आइटम जम्मा एक ठाउँमा मात्रै जान्छ। तर कुनै कुनै आइटमहरु जस्तै यो 5% डिबेन्चर यहाँ भनेको छ, कहिले 10% ब्याङ्क लोन भन्न सक्छ अथवा यता एसएल साइडमा दिएको छ भने त्यहाँ 10% इन्भेस्टमेन्ट भन्न सक्छ। त्यस्तो केसमा चाहिँ हामी दुई ठाउँमा एडजस्ट गर्छौं। अन्य केसमा अन्य आइटमहरु चाहिँ एक ठाउँमा मात्रै जान्छ। अब विद्यार्थी मित्रहरु, कुन आइटम कुन अकाउन्टको अथवा ब्यालेन्स सिट कुन साइडमा रेकर्ड गर्ने त अब म तपाईलाई डिटेलमा बताउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। विद्यार्थी मित्रहरु, मैले तपाईलाई यो फाइनल एकाउन्टको क्वेशन देखाइसकेको छु। अब म तपाईलाई यो चारवटा स्टेप 1 बाइ 1 सिकाउन गइरहेको छु है। अब फाइनल एकाउन्टको पहिलो स्टेप भनेको ट्रेडिङ एकाउन्ट हो। अब यो ट्रेडिङ एकाउन्ट कसरी बनाउने, अब यो ट्रेडिङ एकाउन्ट भित्र कस्ता कस्ता खर्चहरु अथवा कस्ता कस्ता इन्कमहरु रेकर्ड हुन्छ त म तपाईलाई बताउन गइरहेको छु है। अब हामीले यो ट्रेडिङ एकाउन्ट बनाउनु भन्दा अगाडि यहाँ हेडिङ लेख्नु पर्ने हुन्छ। ट्रेडिङ एकाउन्ट एज अन भनेर यहाँ क्लोजिङ डेट लेखिन्छ, किनकि यो फाइनल एकाउन्ट वर्षको अन्तिममा बनाइन्छ र यो डेट पनि हामीलाई क्वेशनमा दिएको हुन्छ। यो डेट हामी यहाँ लेख्छौं। अब हेर्नुस् त ट्रेडिङ एकाउन्टमा टोटल 4 वटा कोलम्स हुन्छ। यो लेफ्ट ह्यान्ड साइडमा हामी पर्टिकुलर्स एमाउन्ट र राइट ह्यान्ड साइडमा पनि पर्टिकुलर्स एमाउन्ट लेख्छौं र यो लेफ्ट ह्यान्ड साइडलाई डेबिट साइड भनिन्छ, राइट ह्यान्ड साइडलाई क्रेडिट साइड भनिन्छ। हेर्नुस् त अब यो लेफ्ट ह्यान्ड साइडमा हामी खर्चहरु रेकर्ड गर्छौं। भनेपछि यो ट्रायल ब्यालेन्समा जुन डेबिटमा दिएको आइटम छ नि हो, त्यो डेबिटमा दिएको आइटम हामी यो खर्चहरुलाई छानेर यहाँ लेख्छौं। तर सबै खर्चहरुलाई यहाँ लेखिदैन है। तपाईले बुझ्नु पर्ने हुन्छ, ट्रायल ब्यालेन्स भित्र डेबिटमा दिएको जुन आइटम छ नि त्यो आइटमबाट डाइरेक्ट एक्सपेन्सेसहरुलाई चाहिँ हामीले यो ट्रेडिङ एकाउन्टको डेबिटमा राख्नु पर्ने हुन्छ र डाइरेक्ट इन्कमलाई चाहिँ क्रेडिटमा राख्नु पर्ने हुन्छ। अब डाइरेक्ट एक्सपेन्स भनेको के हो भन्दा फेरि हामीले सामान खरिद गरेर लिएर आउँदा फेरि जति पनि खर्चहरु लाग्छ ती सबै के हो, डाइरेक्ट एक्सपेन्सेस हो। भनेपछि अब त्यो सामान खरिद गरेर लिएर आइसकेपछि त्यसलाई हामीले के गर्छौं, प्रोडक्सनमा लगाउँछौं। अब प्रोडक्सनमा लगाउँदा फेरि जति पनि खर्च हुन्छ नि हो ती पनि के हो, डाइरेक्ट एक्सपेन्सेस हो। भनेपछि सामान खरिद गरेर लिएर आउँदा र
त्यो सामानलाई प्रोडक्सनमा लगाउँदाखेरि जति पनि खर्चहरू हुन्छ ती सबै डाइरेक्ट एक्सपेन्सेस हो। अब ती एक्सपेन्सेसहरूलाई हामीले यो ट्रेडिङ एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ। अब तपाईँले यो एक्सपेन्सेस राख्नुभन्दा अगाडि अब के हुन्छ भन्दाखेरि कम्पनीमा त लास्ट इयर कुनै स्टकहरू बचेको पनि हुनसक्छ। भनेपछि त्यो स्टकलाई पनि हामी अब करेन्ट इयर के गर्छौँ, युज गर्छौँ। यदि छ भने त्यसलाई पनि हामी यो ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। भनेपछि लास्ट इयरको बचेको स्टक त करेन्ट इयरको लागि त त्यो ओपनिङ स्टक हो। भनेपछि सुरुमा तपाईँले ओपनिङ स्टक राख्नु पर्यो। अब त्यसपछि जति पनि पर्चेज रिलेटेड एक्सपेन्सेस, फ्याक्ट्री अथवा प्रोडक्सन रिलेटेड एक्सपेन्सेस छ तिनीहरूलाई त्यसपछि तपाईँले यहाँ ट्रेडिङ एकाउन्टमा राख्नु पर्यो। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, ओपनिङ स्टक लेखिसकेपछि अब हामीले वर्षभरि कति सामान खरिद गर्यौँ त्यो खरिद खर्चलाई पनि हामी यहाँ देखाउँछौँ। अब यो पनि ट्रायल ब्यालेन्सको डेबिटबाट आउँछ। यदि ट्रायल ब्यालेन्सको क्रेडिटमा पर्चेज रिटर्न छ अथवा रिटर्न आउटवार्ड छ अथवा रिटर्न टु सप्लायर छ भने हामी यो पर्चेजबाट के गर्छौँ, डिडक्ट गर्छौँ। अब यो पर्चेज रिटर्न, रिटर्न आउटवार्ड, रिटर्न टु सप्लायर भनेको के भन्दाखेरि हामीले खरिद गरेर लिएर आएको सामानमा कुनै ड्यामेज भयो, कुनै डिफेक्ट देखियो भने हामी त्यसलाई के गरिदिन्छौँ, रिटर्न गरिदिन्छौँ। जसले गर्दाखेरि हाम्रो खरिद खर्च पर्चेज एक्सपेन्सेस के भयो, घट्ने भयो। त्यही भएर हामीले यहाँ यो पर्चेजसँग के गरेर देखाउनु पर्ने हुन्छ, लेस गरेर देखाउनु पर्ने हुन्छ। मैले तपाईँलाई अगाडि बताइसकेको थिएँ, यदि क्रेडिट आइटमलाई डेबिटमा राख्नु पर्यो भने हामीले के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, यो त क्रेडिटमा दिन्छ पर्चेज रिटर्न, अब यसलाई त हामीले यो डेबिटमा राखेका छौँ। अब तपाईँले के गर्नु पर्यो, पर्चेजबाट लेस गर्नु पर्यो। अब यो लेस गरिसकेपछिको जुन अमाउन्ट हुन्छ नि त्यसलाई तपाईँले यो अमाउन्ट कलममा राख्नु पर्यो। अब म तपाईँलाई एउटा हाइलाइट गरेर यहाँ भन्छु फेरि है। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सुरुमा ओपनिङ स्टक छ भने ओपनिङ स्टक लेख्नु पर्यो। त्यसपछि तपाईँले पर्चेज लेख्नु पर्यो। यदि पर्चेज रिटर्न, रिटर्न आउटवार्ड, रिटर्न टु सप्लायर छ भने त्यसलाई डिडक्ट गर्नु पर्यो। अनि त्यसपछि तपाईँले जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू हुन्छ तलमाथि जुन लेख्न पनि पाइन्छ। अब अन्य पर्चेज रिलेटेड एक्सपेन्सेस के हुन सक्दछ त हेर्नुहोस् त, प्याकेजिङ अन पर्चेज, सामान खरिद गर्दाखेरि जति पनि प्याकेजिङ हुँदाखेरि लागेको खर्च छ त्यो पनि हामी के गर्छौँ, ट्रेडिङ एकाउन्टमा देखाउँछौँ। अब सामान त्यतिकै फ्याक्ट्रीमा त आउँदैन, हामीले के गर्नुपर्ने हुन्छ, ट्रक, सिप, एयरक्राफ्ट मार्फत ल्याउनु पर्ने हुन्छ। अब त्यसको लागि त ट्रान्सपोर्टेसन कस्ट, ढुवानी खर्च लाग्छ। त्यही ढुवानी खर्चलाई भनिन्छ क्यारिज अन पर्चेज, क्यारिज अथवा क्यारिज इनवार्ड अथवा फ्रेड इनवार्ड। अब तपाईँले बुझ्नु पर्यो, क्यारिज मात्रै भन्यो, क्यारिज इनवार्ड भन्यो भने अथवा फ्रेड मात्रै भन्यो, फ्रेड इनवार्ड भन्यो भने यो भनेको पर्चेज रिलेटेड एक्सपेन्सेस, सामान खरिद गरेर फ्याक्ट्रीसम्म ल्याउँदाखेरिको खर्च हो। अब आउटवार्ड भन्यो भने चाहिँ यो सामान बिक्री गर्दाखेरि लागेको खर्च हो। सामान बिक्री गर्नको लागि हामीले बाहिर पठाउँछौँ, त्यसमा लागेको ट्रान्सपोर्टेसन कस्ट हो। अब त्यो क्यारिज आउटवार्ड, फ्रेट आउटवार्ड भन्यो भने हामीले यो प्रॉफिट एन्ड लस एकाउन्टमा देखाउनु पर्ने हुन्छ, यहाँ ट्रेडिङ एकाउन्टमा देखाउने होइन। अब यति भइसकेपछि जति पनि पर्चेजिङ एक्सपेन्सेस छ, पर्चेज गर्दाखेरि जति पनि खर्चहरू लागेको छ ती पनि हामी यही इन्क्लुड गर्छौँ। अब सामान अब हामीले विदेशबाट सामान स्वदेशमा ल्याउँदैछौँ भने भन्सारमा, बोर्डरमा के गर्नुपर्ने हुन्छ, शुल्क तिर्नुपर्ने हुन्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ, भन्सार शुल्क तिर्नुपर्ने हुन्छ, जसलाई कस्टम ड्युटी भनिन्छ। अब हुन त यो कस्टम ड्युटी सेल्स गर्दा पनि हामीले बाहिर बिक्री गर्नको लागि पठाउँदा पनि लाग्न सक्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ। अब तपाईँलाई यो कस्टम ड्युटी अन सेल्स भनेन भने, कस्टम ड्युटी मात्रै भन्यो भने तपाईँले के बुझ्नु पर्यो भने हामीले सामान खरिद गरेर लिएर आउँदाखेरि तिरेको भन्सार शुल्क भनेर बुझ्नु पर्यो। अब यो इम्पोर्ट ड्युटी पनि त्यही हो, हामीले विदेशबाट सामान स्वदेशमा ल्याउँदैछौँ भने इम्पोर्ट ड्युटी तिर्नुपर्ने हुन्छ, यो बोर्डरमा तिर्नुपर्ने हुन्छ, यो पनि तपाईँको भन्सार शुल्क नै हो। अब अर्को एक्साइज ड्युटी छ। अब एक्साइज ड्युटी भनेको के भन्दाखेरि हामीले हार्मफुल वस्तुहरू उत्पादन गर्दैछौँ, हामीले लग्जरियस प्रोडक्टहरू उत्पादन गरेका छौँ भने त्यसमा लाग्ने चाहिँ अन्तशुल्क कर हो। यो भनेको चाहिँ यो हार्मफुल प्रोडक्टहरूमा अथवा अन्य लग्जरियस प्रोडक्टहरूमा लाग्ने चाहिँ ट्याक्स हो। यसलाई पनि हामी के गर्छौँ, यो ट्रेडिङ एकाउन्टको डेबिटमा इन्क्लुड गर्छौँ। अब विद्यार्थी मित्रहरू, अर्को छ डक चार्जेस। अब हामीले सामान विदेशबाट हामीले चाहिँ पानी जहाज मार्फत सामान लिएर आउँदैछौँ। अब त्यो पानी जहाज त बन्दरगाहमा के गर्नुपर्ने हुन्छ, रोक्नुपर्ने हुन्छ लोड अनलोड गर्नको लागि। भनेपछि त्यो पानी जहाज रोके बापत तिर्नुपर्ने चाहिँ सर्टेन चार्जेस हो, यो डक चार्जेस भनेको। यो पनि हाम्रो चाहिँ यो ट्रेडिङ एकाउन्टको डेबिटमै के गर्छौँ, इन्क्लुड गर्छौँ। अर्को छ अक्ट्री चार्जेस। अब योलाई चुङ्गी कर भनिन्छ। अब एउटा प्रदेशबाट, एउटा देशभित्रको चाहिँ एउटा सिटीबाट अर्को सिटीमा अथवा एउटा प्रदेशबाट अर्को प्रदेशमा जाँदाखेरि त्यो नाकामा चाहिँ सर्टेन ट्याक्स बुझाउनु पर्ने हुन्छ।
जसलाई चुङ्गी कर अथवा अक्ट्री चार्जेस भनिन्छ। यो चाहिँ स्थानीय सरकार अथवा नगरपालिकाले उठाउने कर हो। अब यसलाई पनि हामी ट्रेडिङ एकाउन्टको डेबिटमा इन्क्लुड गर्छौँ। भनेपछि विद्यार्थी मित्रहरू यी सबै के हो, पर्चेज रिलेटेड एक्सपेन्सेस हो। अब अर्को पनि छ हेर्नुहोस् त, यहाँ एउटा कुली एन्ड कार्टेज छ। अब यो कुली एन्ड कार्टेज भनेको चाहिँ अब हामीले सामान चाहिँ लिएर आयौँ, अब हामी कुली युज गरेर त्यो सामानहरू चाहिँ आफ्नो गोडाउनसम्म अथवा फ्याक्ट्रीसम्म लिएर आउँछौँ अथवा ठेलागाडा मार्फत लिएर आउँछौँ। पछि त्यसमा लाग्ने खर्च हो यो कुली एन्ड कार्टेज भनेको। अर्को छ वेजेस। अब विद्यार्थी मित्रहरू अब हामीले सामान खरिद गरेर लिएर आइसकेपछि अब फ्याक्ट्रीमा के गर्छौँ, प्रोडक्सनको लागि चाहिँ पठाउँछौँ। भनेपछि अब फ्याक्ट्रीमा काम गर्ने कामदारहरूलाई त हामीले के दिनुपर्ने हुन्छ, ज्याला दिनुपर्ने हुन्छ। अब त्यही ज्यालालाई वेजेस भनिन्छ। अब यो वेजेस पनि के हो, फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस, प्रोडक्सन खर्च हो। भनेपछि यो वेजेसलाई पनि हामी यो ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउँछौँ। अब वर्कम्यान स्यालेरी, अब फ्याक्ट्रीभित्र काम गर्ने कामदारहरूलाई दिने अब ज्याला तलब भनौँ। अब फोरम्यान भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नाइकेलाई दिने तलब हो। अब यो फोरम्यान भनेको चाहिँ के हुन्छ भन्दाखेरि फ्याक्ट्रीमा त धेरै कामदारहरू हुन्छ र म्यानेजरले एक्लैले सुपरभिजन गर्न असम्भव हुन्छ। त्यही भएर चाहिँ त्यो कामदार मध्येबाट कुनै एकजनालाई चाहिँ नाइकेको जिम्मेवारी दिइन्छ र त्यो नाइकेले सबैजना कामदारहरूले काम गरिरहेको छ कि छैन त्यसको सुपरभिजन गर्छ र रिपोर्ट ल्याएर चाहिँ म्यानेजरलाई देखाउँछ। भनेपछि त्यो फरम्यानलाई दिने चाहिँ स्यालेरी, एक्स्ट्रा तलबलाई के भनिन्छ, हामी फरम्यान स्यालेरी भनिन्छ। अब क्वेसनमा फरम्यान स्यालेरी भनेको छ, वर्कम्यान स्यालेरी भनेको छ भने यो फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस हो। त्यही भएर तपाईँले चाहिँ यो ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, अर्को छ हिटिङ एन्ड लाइटनिङ। अब विद्यार्थी मित्रहरू के हुन्छ भन्दाखेरि फ्याक्ट्रीमा हामीले सामानहरू उत्पादन गरिसकेपछि त्यसलाई चाहिँ उपयुक्त तापक्रममा चाहिँ भण्डारण गरेर राख्नुपर्ने हुन्छ। त्यसमा हामीले हिटिङ लाइटिङहरू युज गर्छौँ, त्यसमा लाग्ने खर्च हो यो। त्यसलाई पनि हामी के गर्छौँ, यहाँ इन्क्लुड गर्छौँ। यो पनि फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस हो। अब अर्को चाहिँ हेर्नुहोस् त, मोटिभ पावर अथवा पावर एक्सपेन्सेस। ठुला कम्पनीहरूले, ठुला फ्याक्ट्रीहरूले चाहिँ के गर्छ, जेनेरेटर युज गर्छ। अब त्यो जेनेरेटर युज गर्दाखेरि त्यहाँ विद्युत खपत हुन्छ, त्यसमा खर्च लाग्छ। त्यही खर्चलाई भनिन्छ मोटिभ पावर एक्सपेन्सेस। यो पनि फ्याक्ट्रीमा लाग्ने खर्च हो। अर्को छ कोक एन्ड कोल। अब विद्यार्थी मित्रहरू यो कोइलाहरू, ठुला कोइलाहरू, यो कोक भनेको चाहिँ ठुला कोइलाको चट्टानहरू हो। अब फ्याक्ट्रीमा हामीले इलेक्ट्रिसिटी बाहेक त्यो कोइलाहरू, कोलहरू पनि हामी के गर्छौँ, युज गर्छौँ। अब त्यसमा लाग्ने खर्चहरू लाई पनि हामी के गर्छौँ, इन्क्लुड गर्छौँ। अर्को छ स्टोर कन्ज्युम्ड अथवा स्टोर एक्सपेन्सेस, अन्य खर्चहरू, स्टोरमा लाग्ने अनि सानोतिना खर्चहरू हो यो भनेको। अब अर्को छ रोयल्टी अन प्रोडक्सन। प्रोडक्सन गर्दाखेरि चाहिँ अब लाग्ने रोयल्टी हो यो पनि प्रोडक्सन रिलेटेड एक्सपेन्सेस हो। यसलाई पनि हामी कहाँ इन्क्लुड गर्छौँ, ट्रेडिङ एकाउन्टको डेबिटमा इन्क्लुड गर्छौँ। अब जति पनि फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस छ, प्रोडक्सन रिलेटेड एक्सपेन्सेस छ अथवा म्यानुफ्याक्चरिङ अदर डाइरेक्ट एक्सपेन्सेसहरू सबै हामी कहाँ इन्क्लुड गर्छौँ, यो ट्रेडिङ एकाउन्टको डेबिटमा इन्क्लुड गर्छौँ। अब विद्यार्थी मित्रहरू अब क्रेडिट साइडमा चाहिँ हामीले डाइरेक्ट इन्कमलाई देखाउँछौँ। अब कम्पनीको डाइरेक्ट इन्कम भनेको चाहिँ त्यो बिक्री मात्रै के हुन्छ, डाइरेक्ट इन्कम हो। अब यो सेल्स भनेको इन्कम हो, डाइरेक्ट इन्कम। यदि क्वेसनमा हामीलाई ट्रायल ब्यालेन्सको डेबिट तर्फ सेल्स रिटर्न अथवा रिटर्न इनवार्ड अथवा रिटर्न फ्रम कस्टमर दिएको छ भने हामीले सेल्सबाट के गर्नुपर्ने हुन्छ, डिडक्ट गर्नुपर्ने हुन्छ। अब यो सेल्स रिटर्न, रिटर्न इनवार्ड, रिटर्न फ्रम कस्टमर भनेको चाहिँ हामीले बिक्री गरेको सामान यदि कस्टमरले हामीलाई रिटर्न गरिदियो भने हामीले त के गर्नुपर्ने हुन्छ, पैसा फिर्ता दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो इन्कम के हुन्छ, घट्छ। त्यही भएर यदि त्यहाँ फिर्ता दिएको छ भने अब हामीले पहिलाको इन्कमलाई देखाउन मिल्दैन, त्यसबाट के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ र जुन बाँकी इन्कम हो त्यसलाई मात्रै हामीले यहाँ अमाउन्टको लमा देखाउनु पर्ने हुन्छ। त्यही भएर विद्यार्थी मित्रहरू क्वेसनमा सेल्स रिटर्न, रिटर्न इनवार्ड अथवा रिटर्न फ्रम कस्टमर अथवा डेब्टर भन्यो भने चाहिँ हामीले सेल्सबाट घटाउनु पर्ने हुन्छ र यो कहाँ दिएको हुन्छ, ट्रायल ब्यालेन्सको डेबिटमा दिएको हुन्छ। मैले तपाईँलाई भने डेबिटको आइटम यदि क्रेडिटमा राख्नु पर्यो भने हामीले डिडक्ट गरेर राख्नुपर्ने हुन्छ सम्बन्धित आइटमसँग। ओपनिङ स्टकलाई कहाँ राख्छौँ, डेबिटमा राख्छौँ। अब यदि कम्पनीले चाहिँ सबै सामान बिक्री गरेको छैन भने अब वर्षको अन्तिममा केही न केही स्टक त बाँकी रहन्छ, बिक्री नगरिएको सामान, अनयुज स्टकहरू त बाँकी रहन्छ। त्यही स्टकलाई नै के भन्छ, क्लोजिङ स्टक भनिन्छ। अब यो क्लोजिङ स्टक छ भने हामीले के गर्नुपर्ने हुन्छ, यो ट्रेडिङ एकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ। नर्मली यो क्लोजिङ स्टक चाहिँ तपाईँलाई एडजस्टमेन्टमा दिएको हुन्छ अथवा एडजस्टमेन्टको आइटम दुई ठाउँमा राख्नुपर्ने हुन्छ, एउटा एसेटमा, एउटा यो ट्रेडिङ एकाउन्टको क्रेडिटमा। अब यसलाई हामीले यहाँ राखिसकेपछि अब यो डेबिट साइड र क्रेडिट साइडको टोटललाई हामी के गर्छौँ, कम्पेयर गर्छौँ। अब यो जोडिसकेपछि यदि क्रेडिट साइड हेभियर आयो अथवा क्रेडिट साइड धेरै आयो,
क्रेडिट साइड भनेको इन्कम साइड हो। इन्कम साइड धेरै आयो भने अब के भयो, प्रोफिट भयो। अब हामी डेबिटमा चाहिँ के भनेर थप्छौँ, ग्रस प्रफिट सिडी भनेर थप्छौँ। यो सिडी भनेको क्यारी डाउन हो। यदि डेबिट साइड एक्सपेन्सिस साइड बढी आयो भने अब कम्पनीलाई त के भयो, लस भयो। अब हामी त्यसलाई चाहिँ के भन्छौँ, ग्रस लस भन्छौँ। अब हामी यहाँ बाई ग्रस लस सिडी लेख्छौँ। सिडी भनेको क्यारी डाउन हो। यसरी विद्यार्थी मित्रहरू हामीले यो ट्रेडिङ एकाउन्टबाट ग्रस प्रफिट अथवा ग्रस लस पत्ता लगाउँछौँ। अब यो ग्रस प्रफिट र ग्रस लस पत्ता लगाइसकेपछि अब हामी सेकेन्ड स्टेपमा जान्छौँ। त्यो सेकेन्ड स्टेप भनेको प्रफिट एन्ड लस एकाउन्ट हो। अब यो प्रफिट एन्ड लस एकाउन्टको फर्मेट पनि ठ्याक्कै ट्रेडिङ एकाउन्टको फर्मेट जस्तै हुन्छ। हामी हेडिङमा प्रफिट एन्ड लस एकाउन्ट लेख्छौँ र एजन भनेर यो क्लोजिङ डेट लेख्छौँ। जुन ट्रेडिङ एकाउन्टमा लेखेको क्लोजिङ डेट छ त्यही लेख्छौँ। अब यो फर्मेटमा पनि के हुन्छ, यो लेफ्ट ह्यान्ड साइडमा पर्टिकुलर एमाउन्ट र राइट ह्यान्ड साइडमा पनि पर्टिकुलर एमाउन्ट हुन्छ। अब यो डेबिट साइड हो, यो क्रेडिट साइड हो। अब डेबिट साइडमा हामी एक्सपेन्सेसहरूलाई रेकर्ड गर्छौँ र क्रेडिट साइडमा इन्कमहरूलाई रेकर्ड गर्छौँ, जुन ट्रायल ब्यालेन्सबाट आउँछ। विद्यार्थी मित्रहरू अब यो डेबिट साइडमा त एक्सपेन्सेस रेकर्ड गर्छौँ, तर कस्ता एक्सपेन्सेस भने इन्डाइरेक्ट एक्सपेन्सेसहरू जुन हामीले ट्रेडिङ एकाउन्टमा इन्क्लुड गरेका छैनौँ, त्यस्ता एक्सपेन्सेसहरू हामी यो प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। र यो क्रेडिट साइडमा चाहिँ इन्डाइरेक्ट इन्कम देखाउँछौँ। जम्मा एउटा इन्कम मात्रै, सेल्स मात्रै, यो सेल्स भनेको डाइरेक्ट इन्कम हो, यो मात्रै ट्रेडिङ एकाउन्टको क्रेडिटमा हुन्छ भने अन्य जति पनि इन्डाइरेक्ट इन्कमहरू छ ती सबै हामी कहाँ देखाउँछौँ, प्रफिट एन्ड लस एकाउन्टको क्रेडिटमा देखाउँछौँ। अब सुरुमा त हामीले यो प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा अन्य इन्डाइरेक्ट एक्सपेन्सेस रेकर्ड गर्नुभन्दा अगाडि यो माथि यो ट्रेडिङ एकाउन्टबाट यदि क्रेडिट साइडमा ग्रस लस आएको छ भने त्यसलाई हामी यहाँ सुरुमा टु ग्रस लस बिडी भनेर देखाउँछौँ। बिडी भनेको ब्रट डाउन। अब यदि ट्रेडिङ एकाउन्टमा ग्रस प्रफिट आएको छ भने हामी चाहिँ यो प्रफिट एन्ड लस एकाउन्टको क्रेडिटमा देखाउँछौँ ग्रस प्रफिट बिडी भनेर। बिडी भनेको ब्रट डाउन है, त्यो माथिको तल सारेको। र जति पनि इन्डाइरेक्ट एक्सपेन्सेस छ हामी यो डेबिटमा देखाउँछौँ र जति पनि इन्डाइरेक्ट इन्कम छ त्यसलाई हामी यो क्रेडिटमा देखाउँछौँ। अब के हो त इन्डाइरेक्ट एक्सपेन्सेस, के हो त इन्डाइरेक्ट इन्कम, म तपाईँलाई डिटेलमा बताउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। विद्यार्थी मित्रहरू, प्रोडक्सनमा डिरेक्टली इन्भल्भ नभएका तर डे टु डे बिजनेस एक्टिभिटिजहरू स्मुथली रन गर्नको लागि, स्मुथली अपरेट गर्नको लागि जुन खर्च गरिन्छ नि हो तिनै खर्चहरूलाई के भनिन्छ, इन्डाइरेक्ट एक्सपेन्सेस भनिन्छ। अब इन्डाइरेक्ट एक्सपेन्सेस भित्र के पर्छ भन्दाखेरि अफिसमा लाग्ने खर्चहरू, अब प्रशासनिक खर्चहरू, कार्यालय खर्चहरू, त्यस्तै हामीले सामान बिक्री गर्दाखेरि, सामान चाहिँ बाहिर बेच्नको लागि पठाउँदाखेरि लागेका खर्चहरू, त्यस्तै अन्य फाइनेन्सियल एक्सपेन्सेसहरू, एबनर्मल लसेसहरू, अब एसेटबाट जेनेरेट भएका खर्चहरू, लसहरू हामीले चाहिँ कहाँ राख्छौँ, प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्छौँ। यी सबै के हो, इन्डाइरेक्ट एक्सपेन्सेस हो। अब विद्यार्थी मित्रहरू, यो इन्डाइरेक्ट इन्कम भनेको चाहिँ नन बिजनेस एक्टिभिटिजबाट जुन व्यवसायमा इन्कम आउँछ नि, जुन व्यवसायमा इन्कम हुन्छ त्यसलाई नै के भनिन्छ, इन्डाइरेक्ट इन्कम। विद्यार्थी मित्रहरू, अब यो इन्डाइरेक्ट इन्कमहरू के हुन् त हेर्नुहोस् त। एउटा छ कमिसन रिसिप्ट। अब कम्पनीले कसैको काम गरिदियो त्यो बापत सर्टेन कमिसन प्राप्त गर्छ। यो के हो, यो नन बिजनेस एक्टिभिटिजबाट जेनेरेट भएको इन्कम हो, यो इन्डाइरेक्ट इन्कम हो। अब त्यसलाई पनि हामीले यहाँ देखाउनु पर्ने हुन्छ। यो ट्रायल ब्यालेन्सको क्रेडिटमा दिएको हुन्छ, हामीले यहाँ देखाउनु पर्ने हुन्छ। अर्को चाहिँ हेर्नुहोस् त, रेन रिसिभ अथवा रेन फ्रम टेनेन्ट। अब कम्पनीले आफ्नो बिल्डिङ अथवा आफ्नो ल्यान्ड भाडामा दिए बापत जुन इन्कम प्राप्त गर्छ त्यसलाई भन्छ रेन रिसिभ, रेन फ्रम टेनेन्ट। यो पनि के हो, इन्डाइरेक्ट इन्कम हो। यसलाई पनि हामीले यहाँ देखाउनु पर्ने हुन्छ। अर्को छ डिस्काउन्ट रिसिभ अथवा डिस्काउन्ट अन पर्चेज। सामान खरिद गर्दाखेरि सर्टेन डिस्काउन्ट हामीले प्राप्त गर्न सक्छौँ। त्यो डिस्काउन्ट प्राप्त गऱ्यौँ भने, त्यो हामीले यदि क्यास डिस्काउन्ट प्राप्त गऱ्यौँ भने त्यसलाई पनि के गर्नुपर्ने हुन्छ, यो प्रफिट एन्ड लस एकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ। अब डिस्काउन्ट मात्रै भन्यो भने त हामीलाई यो डेबिटमा प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ, त्यो लस हो। यदि डिस्काउन्ट रिसिभ अथवा डिस्काउन्ट अन पर्चेज भन्यो भने चाहिँ यो हामीलाई के हो, प्रफिट हो। यो हामी क्रेडिट साइडमा देखाउँछौँ। विद्यार्थी मित्रहरू, अब अर्को हेर्नुहोस् त, यहाँ के छ, इन्ट्रेस्ट रिसिभ्ड अथवा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। अब यो इन्ट्रेस्ट रिसिभ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको पनि चाहिँ के हो, नन बिजनेस
एक्टिभिटीबाट जेनेरेट भएको इन्कम हो। अब हामीले कतै इन्भेस्टमेन्ट गर्यौँ, त्योबाट हामीलाई के आउँछ? इन्ट्रेस्ट आउन सक्छ। भनेपछि त्यो हाम्रो लागि के हो? इन्कम हो। त्यो त हाम्रो बिजनेस एक्टिभिटिज त होइन, त्यो त नन बिजनेस एक्टिभिटिज हो। अब त्योबाट जेनेरेट भएको इन्कम पनि हामीले कहाँ देखाउनु पर्ने हुन्छ? यो प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा देखाउनु पर्ने हुन्छ। इन्ट्रेस्ट रिसिभ भन्न सक्छ यसलाई, अथवा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्न पनि सक्दछ। विद्यार्थी मित्रहरू हेर्नुहोस् त, अब अर्को छ डिभिडेन्ड रिसिभ। अब यो डिभिडेन्ड रिसिभ भनेको चाहिँ लाभांश प्राप्त। यदि हामीले कुनै अर्को कम्पनीको सेयर खरिद गरेका छौँ भने त्यो कम्पनी नाफामा गयो भने प्रत्येक वर्ष नाफाको केही अंश हामीलाई के गर्छ? डिभिडेन्डको रूपमा दिन सक्दछ। भनेपछि यो डिभिडेन्ड रिसिभ भनेको पनि हाम्रो लागि के हो? कम्पनीको लागि के हो? इन्कमै हो। तर यो इन्कम भनेको नन बिजनेस एक्टिभिटिजबाट प्राप्त भएको इन्कम हो। त्यही भएर यसलाई पनि हामीले कहाँ देखाउनु पर्ने हुन्छ? प्रफिट एन्ड लस एकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ। तर डिभिडेन्ड पेड भन्यो भने चाहिँ हामीले यो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, ब्याड डेट रिकभर्ड। अब यो ब्याड डेट रिकभर्ड बुझ्नको लागि त यो ब्याड डेट भनेको के हो त्यो बुझौँ त। अब ब्याड डेट भनेको चाहिँ हामीले उधारोमा सामान बिक्री गरेका छौँ र त्यो उधारोमा जसलाई सामान बिक्री गरेका छौँ नि हो, ती व्यक्तिहरूले हाम्रो पैसा फिर्ता दिएन, हाम्रो पैसा दिएन भने त्यसैलाई नै के भनिन्छ? ब्याड डेट भनिन्छ। भनेको मतलब डेप्टरबाट नउठेको पैसालाई नै के भनिन्छ? ब्याड डेट भनिन्छ। अब यो ब्याड डेट भनेको कम्पनीको लागि लस हो। अब ब्याड डेट मात्रै भनेको छ भने चाहिँ हामी यो प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्छौँ। तर ब्याड डेट रिकभर्ड भन्यो भने चाहिँ त्यो लस भइसकेको पैसा फेरि के भयो? रिकभर भयो। फेरि त्यो डेटरले चाहिँ आएर हामीलाई के गर्यो? पैसा दियो। त्यो भनेको पनि के हो? इन्कम हो। भनेपछि यो ब्याड डेट रिकभरलाई पनि हामी कहाँ देखाउँछौँ? प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा देखाउँछौँ। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, अर्को छ एप्रेन्टाइसिप प्रिमियम। अब यो भनेको चाहिँ ट्रेनिङ फिज रिसिभ्ड हो। कम्पनीले कहीँ बाहिर गएर ट्रेनिङ प्रोभाइड गर्यो, सेमिनार गर्यो भने त्यस बापत प्राप्त गर्ने के हो? इन्कम हो। अब यो पनि के हो? इन्डाइरेक्ट इन्कम हो। यसलाई पनि हामीले कहाँ देखाउनु पर्ने हुन्छ? प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा देखाउनु पर्ने हुन्छ। यो ट्रायल ब्यालेन्समा दिएको हुन्छ, हामीले यो क्रेडिटमा देखाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, अर्को भनेको सेल्स अफ स्क्रैप। काम नलाग्ने सामानहरू बेचे बापत हामीले जुन इन्कम प्राप्त गर्छौँ नि त्यसलाई भनिन्छ सेल्स अफ स्क्रैप्स। सेल्स मात्रै भन्यो भने त त्यो त डाइरेक्ट इन्कम भइहाल्यो, तपाईँले यहाँ यो ट्रेडिङ एकाउन्टको क्रेडिटमा राख्नु पर्ने हुन्छ। तर सेल्स अफ स्क्रैप भन्यो भने चाहिँ यो भनेको इन्डाइरेक्ट इन्कम हो, यसलाई क्रेडिटमा राख्नु पर्ने हुन्छ। अब तपाईँले पनि घरमा के हुन्छ? पुराना न्युज पेपरहरू, पुराना सामग्रीहरू अब तपाईँले के गर्नुहुन्छ? कबाडीलाई बेच्नुहुन्छ, त्यसबाट तपाईँले केही पैसा प्राप्त गर्नुहुन्छ नि हो। कम्पनीले पनि चाहिँ काम नलाग्ने सामग्रीहरू बेचे बापत केही इन्कम गर्छ। त्यो इन्कमलाई पनि कहाँ देखाउनु पर्ने हुन्छ? यही प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा देखाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, अर्को छ एप्रिसिएसन अन फिक्स एसेट। अब कहिलेकाहीँ के हुन्छ? फिक्स एसेटको भ्यालु बढ्न सक्छ, ल्यान्डको भ्यालु बढ्न सक्छ, बिल्डिङको भ्यालु बढ्न सक्छ, मेसिनको भ्यालु बढ्न सक्छ। अब त्यो भ्यालु बढ्यो भने त हामीलाई नाफा हुन्छ। त्यो बढेको जतिले बढ्छ नि त्यो त नाफा हो। त्यो नाफालाई पनि कहाँ देखाउनु पर्ने हुन्छ? प्रफिट एन्ड लस एकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ। अब यो एप्रिसिएसनको अर्को अपोजिट छ डेप्रिसिएसन। त्यो डेप्रिसिएसनलाई चाहिँ हामीले कहाँ देखाउनु पर्ने हुन्छ? यो त लस हो, नन क्यास लस हो, नन क्यास एक्सपेन्सेस हो। यसलाई हामीले यो प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। यो एसेटबाट जेनेरेट भएको चाहिँ लस हो, डेप्रिसिएसन। अब यो एप्रिसिएसन भनेको एसेटबाट जेनेरेट भएको प्रफिट अथवा इन्कम हो। अब यसलाई पनि हामीले कहाँ देखाउनु पर्ने हुन्छ? एप्रिसिएसनलाई यो प्रफिट एन्ड लस एकाउन्टको क्रेडिटमा, डेप्रिसिएसनलाई प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। अब अर्को हेर्नुहोस् त, हामीले कहिलेकाहीँ फिक्स एसेटहरू बिक्री गर्न सक्छौँ, इन्भेस्टमेन्टहरू बिक्री गर्न सक्छौँ। त्यसमा हामीलाई नाफा भयो, प्रफिट भयो भने त्यसलाई पनि हामी कहाँ देखाउँछौँ? यही प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा देखाउँछौँ। अब हेर्नुहोस् त, अर्को के छ? ट्रान्सफर फिज। अब नर्मली फिजहरू भन्ने बित्तिकै यो त डेबिटमा हुन्छ। तर यो ट्रान्सफर फिज भनेको चाहिँ सेयरहरू खरिद बिक्री गर्दाखेरि चाहिँ कम्पनीलाई केही पैसा बुझाउनु पर्ने हुन्छ। भनेको मतलब हामीले एउटा कम्पनी सञ्चालन गरेका छौँ। अब कम्पनीभित्र त धेरै सेयर होल्डरहरू हुन्छ। सेयर होल्डरले आफ्नो सेयर ट्रान्सफर गर्न सक्छ अथवा सेयर बिक्री वितरण गर्न सक्छ। त्यो बापत केही सर्टेन पैसा चाहिँ कम्पनीलाई दिनुपर्ने हुन्छ। त्यही पैसा हो त्यो ट्रान्सफर फिज भनेको। कम्पनीको लागि त यो के हो? इन्कम हो, यो इन्डाइरेक्ट इन्कम हो। यसलाई पनि कहाँ देखाउनु पर्ने हुन्छ? प्रफिट एन्ड लस एकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ। यो ट्रान्सफर फिज भनेको नि कम्पनीको लागि इन्कम हो।
अब यो बाहेक अन्य इन्कमहरू पनि हुन्छ, तर हामीलाई क्वेसनमा सन्ड्री इन्कम्स अथवा सन्ड्री रिसिट अथवा मिसिलिनियस इन्कम अथवा मिसिलिनियस रिसिट भन्छ। यो हामीले कहाँ देखाउनु पर्ने हुन्छ? प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, मैले यो डेबिट साइडको सुरु नगरिकन तपाईँलाई किन क्रेडिट साइडबाट सुरु गरेँ भन्दाखेरि यो क्रेडिटमा थोरै आइटमहरू मात्रै हुन्छ, थोरै इन्कम आइटमहरू हुन्छ, त्यही भएर मैले तपाईँलाई योबाट सुरु गरेँ। अब डेबिट साइडमा चाहिँ कस्ता कस्ता किसिमका चाहिँ एक्सपेन्सेस रेकर्ड हुन्छ मैले भनिसकेँ, इन्डाइरेक्ट एक्सपेन्सेसहरू। अब इन्डाइरेक्ट एक्सपेन्सेस भनेको के भन्दाखेरि चाहिँ यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अब यो कार्यालय तथा प्रशासनिक खर्चहरू, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सामान बिक्री वितरण गर्दाखेरि लागेका खर्चहरू। अब अरू फाइनेन्सियल एक्सपेन्सेसहरू अनि अदर एबनर्मल लसेस र एक्सपेन्सेसहरू चाहिँ हामी कहाँ राख्दछौँ? यो प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्दछौँ। अब यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सभित्र कस्ता कस्ता खर्चहरू पर्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसभित्र कस्ता कस्ता खर्चहरू पर्छ, अब यो फाइनेन्सियल एक्सपेन्सेस र अदर एबनर्मल लसेसभित्र कस्ता कस्ता खर्चहरू पर्छ, म तपाईँलाई डिटेलमा बताउनेछु है। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। विद्यार्थी मित्रहरू, अब यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, कार्यालय तथा प्रशासनिक खर्चभित्र के खर्चहरू पर्दछन् त हेर्नुहोस् त। एउटा हो स्यालेरी एन्ड वेजेस। अब अफिसमा काम गर्ने कर्मचारीहरूलाई तलब दिनुपर्ने हुन्छ, अथवा तलबमा लागेको खर्च हो स्यालेरिज एन्ड वेजेस भनेको। अब क्वेसनमा तपाईँलाई स्यालेरिज एन्ड वेजेस भन्यो भने नझुक्किनु होला है। अब स्यालेरिज त प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा भइहाल्यो। अब क्वेसनमा वेजेस एन्ड स्यालेरी भन्यो भने चाहिँ तपाईँले कहाँ लेख्नुपर्ने हुन्छ? ट्रेडिङ एकाउन्टमा लेख्नुपर्ने हुन्छ। अगाडिकोलाई हेर्नुहोस्, वेजेस भनेको त ट्रेडिङ एकाउन्टमा रेकर्ड गरिन्छ, यो त फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस हो। अब स्यालेरी भनेको यो अफिसमा लाग्ने खर्च हो, यो हामीले प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा लेख्नुपर्ने हुन्छ। क्वेसनमा स्यालेरिज एन्ड वेजेस भन्यो भने अगाडिकोलाई हेर्ने, स्यालेरिजलाई स्यालेरी यो अफिसमा दिइन्छ, त्यही भएर यो प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा हुन्छ। वेजेस एन्ड स्यालेरिज भन्यो भने चाहिँ तपाईँले कहाँ लेख्नुपर्ने हुन्छ? ट्रेडिङ एकाउन्टको डेबिटमा लेख्नुपर्ने हुन्छ। अब अर्को हेर्नुहोस् त, इन्सुरेन्स। अब अफिसको इन्सुरेन्स गरेको हुन्छ। अब त्यो इन्सुरेन्स पनि के हो? कार्यालय खर्चभित्रै आउँदछ। अब कहिलेकाहीँ तपाईँलाई फ्याक्ट्री इन्सुरेन्स भन्न सक्छ। त्यो फ्याक्ट्री इन्सुरेन्स भन्यो भने चाहिँ हामीले ट्रेडिङ एकाउन्टमा देखाउनु पर्ने हुन्छ, तर इन्सुरेन्स मात्रै भन्यो भने यो अफिसको इन्सुरेन्स भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्को हेर्नुहोस् त, यहाँ रेन्ट छ। अब यो रेन्ट ट्याक्स भनेको पनि यो अफिसमा लाग्ने खर्च भइहाल्यो। अब हामीले अफिस चाहिँ भाडामा सञ्चालन गरेका छौँ भने हामीले भाडा तिर्नुपर्ने हुन्छ, त्यो पनि के हो? यो इन्डाइरेक्ट एक्सपेन्सेस हो, यो पनि यो प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। अर्को प्रिन्टिङ एन्ड स्टेसनरी भनेको हामीले कलम, कापी, मसी, एफो साइज पेपरहरू युज गर्छौँ, विभिन्न स्टेसनरी आइटमहरू युज गर्छौँ अफिसमा, त्यसमा लागेको खर्च हो यो प्रिन्टिङ एन्ड स्टेसनरी भनेको। अब हेर्नुहोस् त, कम्युनिकेसन चार्जेस, पोस्टेज एन्ड टेलिफोन्स भनेको अब हामीले अफिसमा टेलिफोनहरू युज गर्छौँ, इन्टरनेटहरू युज गर्छौँ। अब विभिन्न चाहिँ अब हुलाकबाट हामीले चाहिँ चिठी पत्र पठाउँदाखेरि हुलाक टिकटहरू युज गर्छौँ होइन, त्यसमा लागेको खर्च हो यो कम्युनिकेसन चार्जेस, पोस्टेज एन्ड टेलिफोन भनेको। अब यसलाई पनि हामी कहाँ देखाउँछौँ? प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। अब कानुनी खर्चहरू, लिगल चार्जेसहरू, अफिसमा भएका लिगल चार्जेसहरू, कानुनी खर्चहरू हामीले यही प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। अब अडिट फिज, अब के हुँदाखेरि वर्षको अन्तिममा हामीले कम्पनीले राखेको अकाउन्ट चाहिँ सही छ कि छैन भनेर चाहिँ अडिटरलाई चाहिँ चेक गराउनु लगाउनु पर्ने हुन्छ। भनेपछि अडिटरले चेक गरिसकेपछि हामीलाई के दिन्छ? रिपोर्ट दिन्छ। भनेपछि त्यो अडिटरलाई दिने चाहिँ सर्टेन चार्जेस हो अडिट फिज भनेको। यो पनि के हो? अफिसमा लाग्ने खर्च भइहाल्यो। अर्को छ अफिस लाइटिङ अथवा अफिस इलेक्ट्रिसिटी। अफिसमा पनि के हुन्छ? बत्तीहरू बाल्नुपर्ने हुन्छ, फ्यानहरू चलाउँछौँ, अब चाहिँ हामीले रेफ्रिजरेटरहरू युज गर्न सक्छौँ, त्यसमा लागेको विद्युत खर्च हो यो अफिस लाइटनिङ र अफिस इलेक्ट्रिसिटी भनेको। अब च्यारिटी एन्ड डोनेसन। अब अफिसले च्यारिटीहरू, डोनेसनहरू दिन सक्दछ है, चन्दा, दान चन्दाहरू दिन सक्छ, त्यसलाई पनि हामी यो प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। अब ट्रेड एक्सपेन्सहरू, व्यापार खर्चहरूलाई पनि हामी यो प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। अब ट्राभलिङ एक्सपेन्स, कहिलेकाहीँ के हुन्छ? कर्मचारीलाई एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने हुन्छ, त्यस्तो अवस्थामा चाहिँ त्यो खर्च स्वयं अफिसले बिहोर दिन्छ। अब त्यस्तो खर्चलाई पनि हामी यो प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। र यी बाहेक अन्य जेनरल एक्सपेन्सेसहरू, सन्ड्री एक्सपेन्सेसहरू, विभिन्न खर्चहरू छ भने हामी यो प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। अब तपाईँलाई क्वेसनमा त जेनरल एक्सपेन्सेसै भन्छ, सन्ड्री एक्सपेन्सेसै भन्छ, तपाईँले कहाँ देखाउनु पर्ने हुन्छ? प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसभित्र कस्ता किसिमका खर्चहरू आउँछ त? अब सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने बित्तिकै सामान बाहिर बिक्रीका लागि पठाउँदाखेरि लागेको खर्च हो। अब
सामान खरिद गर्दाखेरि लागेको खर्च त हामी यो ट्रेडिङ एकाउन्टको डेबिटमा राख्दछौँ। अब सामान बाहिर बिक्री गर्नको लागि पठाउँदाखेरि लागेका खर्चहरूलाई चाहिँ हामी कहाँ राख्दछौँ भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्छौँ। अब हेर्नु त सुरुमा मैले के लेखेको छु यहाँ क्यारिज आउटवार्ड। अब यो क्यारिज आउटवार्ड भनेको सामान बाहिर पठाउँदाखेरि जुन ढुवानी खर्च लाग्छ नि, ट्रान्सपोर्टेसन कस्ट हुन्छ नि, त्यसलाई के भनिन्छ क्यारिज आउटवार्ड। त्यसमा लागेको खर्च पनि हामी यो प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। यो क्यारिज आउटवार्ड फ्रेट आउटवार्ड भनेको एउटै हो। अब क्यारिज इनवार्ड अथवा क्यारिज मात्रै भन्यो, फ्रेट इनवार्ड अथवा फ्रेट मात्रै भन्यो भने चाहिँ हामी यो ट्रेडिङ एकाउन्टमा देखाउँछौँ डेबिटमा। अब यो क्यारिज आउट अथवा फ्रेट आउट भन्यो भने चाहिँ यो बाहिर पठाउँदाखेरि लागेको ट्रान्सपोर्टेसन कस्ट हो। यो बाहिर बिक्रीका लागि पठाउँदाखेरि लागेको ट्रान्सपोर्टेसन कस्ट हो। यसलाई हामी कहाँ रेकर्ड गर्छौँ? प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा रेकर्ड गर्छौँ, देखाउँछौँ। अब अर्को हेर्नुहोस् त सेल्सम्यान कमिसन। अब यो सेल्सम्यान कमिसन भनेको चाहिँ त्यो सेल्सम्यानहरूलाई दिने कमिसन हो। अब कम्पनीले के गर्छ भन्दाखेरि सामान बिक्री गर्नको लागि सेल्सम्यानहरू नियुक्त गर्दछ। अब त्यो सेल्सम्यानहरूले विभिन्न ठाउँमा गएर चाहिँ सामानहरू बिक्री गर्दछ। त्यो बिक्री गरे बापत उनीहरूलाई सर्टेन पर्सेन्टेज के गरिदिन्छ? कमिसन, एक्स्ट्रा तलब दिन्छ, एक्स्ट्रा स्यालेरी दिन्छ। त्यही हो सेल्सम्यान कमिसन भनेको। यो पनि यो बिक्री वितरण गर्दाखेरि लागेको खर्च हो। यसलाई पनि हामी प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। अर्को छ एडभर्टाइजमेन्ट पब्लिसिटी। अब सामान त्यतिकै त बिक्री हुँदैन। अब त्यसलाई के गर्नुपर्ने हुन्छ? विज्ञापन गर्नुपर्ने हुन्छ, पब्लिसिटी गर्नुपर्ने हुन्छ, हामीले टेलिभिजनमा एडहरू देखाउनु पर्ने हुन्छ। त्यसमा लागेको खर्च हो एडभर्टाइजमेन्ट एन्ड पब्लिसिटी भनेको। यो पनि के हो? प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा राखिन्छ। अब अर्को भनेको एक्सपोर्ट ड्युटी। अब हामीले सामान बाहिर पठाउँदाखेरि, देश बाहिर पठाउँदाखेरि अब चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो बोर्डरमा हामीले चाहिँ शुल्क तिर्नुपर्ने हुन्छ। त्यो हो एक्सपोर्ट ड्युटी भनेको। बाहिर एक्सपोर्ट गर्दाखेरि लागेको यो ड्युटी हो, कर हो। अब अर्को छ हेर्नुहोस् त ब्याड डेट। अब हामीले के गर्छौँ भन्दाखेरि उधारोमा सामान बिक्री गरे हुन्छ भने अब उधारोमा बिक्री गरेको सबै चाहिँ डेटरहरूले त पैसा रिटर्न नगर्न सक्छ। केही डेटरहरू पैसा नतिरिकन भाग्न सक्छ। त्यस्तो लसलाई हामी ब्याड डेट भनिन्छ। यो ब्याड डेट भनेको यो लस हो। यो लसलाई पनि हामी कहाँ देखाउँछौँ? यो प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। अहिले मैले तपाईँलाई भनेको थिएँ अब ब्याड डेट रिकभर भयो भने चाहिँ हामी यतापट्टि क्रेडिटमा देखाउँछौँ। तर ब्याड डेट मात्रै भन्यो भने हामी यो डेबिटमा देखाउँछौँ। अब प्याकेजिङ अन सेल्स। हामीले सामान बिक्री गर्दाखेरि प्याकेजिङहरू गर्छौँ, त्यसमा लागेको खर्च हो प्याकेजिङ अन सेल्स भनेको। अब अर्को वेयर हाउस रेन्ट। अब गोदाउनमा लागेको भाडा। अब हामीले सामान बिक्री गर्नको लागि बाहिर लग्यौँ भने त्यसलाई चाहिँ एक ठाउँमा राख्नुपर्ने हुन्छ, हामीले गोडाउन भाडामा लिएर। त्यसमा लागेको चाहिँ यो के हो? खर्च हो वेयर हाउस रेन्ट भनेको। अब अर्को डिस्काउन्ट अलाउड छ, डिस्काउन्ट अन सेल्स छ। हामीले सामान बिक्री गरे बापत हामीले क्यास डिस्काउन्ट दियौँ भने त्यसलाई नै के भनिन्छ? डिस्काउन्ट अलाउड अथवा डिस्काउन्ट अन सेल्स भनिन्छ। यो कम्पनीको लागि लस हो। यसलाई पनि हामी कहाँ देखाउँछौँ? प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। अब यो ट्राभलिङ एक्सपेन्सेस पनि यहाँ नि पर्छ। यो सेलिङ गर्दाखेरि ट्राभलिङ एक्सपेन्सेस लाग्न सक्छ, त्यो पनि हामी यहीँ देखाउँछौँ। अब अर्को हेर्नुहोस् त यो बाहेक अरू फाइनेन्सियल एक्सपेन्सेसहरू। अब हाम्रो चाहिँ हामीले लोन लिन सक्छौँ हैन, ब्याङ्कले लोन लिन्छ। लोन लिए बापत चाहिँ हामीले ब्याङ्कलाई इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, विभिन्न ब्याङ्क चार्जेसहरू तिर्नुपर्ने हुन्छ। यदि हामीले चाहिँ ब्याङ्कबाट चाहिँ पैसा बढी झिकेका छौँ भने ओभरड्राफ्टमा हामीले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। त्यस्ता किसिमका खर्चहरूलाई भनिन्छ फाइनेन्सियल एक्सपेन्सेसहरू। हेर्नुहोस् त ब्याङ्क चार्जेस, इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन ब्याङ्क ओभरड्राफ्ट, यी भनेको फाइनेन्सियल एक्सपेन्सेस हो। अब अरू एक्सपेन्सेसहरू जस्तै यो एसेटबाट जेनेरेट हुने एक्सपेन्सेसहरू भनेको जस्तै डेप्रिसिएसनहरू। कहिलेकाहीँ एसेटको भ्यालु घट्न सक्छ, एसेटको भ्यालु घट्यो भने त्यसलाई डेप्रिसिएसन भनिन्छ। अब यो टेन्जिबल एसेटहरूको भ्यालु घट्यो भने चाहिँ त्यसलाई डेप्रिसिएसन भनिन्छ। कहिलेकाहीँ इन्टेन्जिबल एसेटहरूको भ्यालु पनि घट्न सक्छ, जस्तै ट्रेडमार्क, प्याटेन्ट राइट, गुडविलको भ्यालु घट्यो भने त्यसलाई चाहिँ हामी के भनिन्छ? रिटर्न अफ भनिन्छ है। त्यो रिटर्न अफ छ भने पनि हामी यो यहाँ देखाउँछौँ। यो पनि के हो? यो नन क्यास एक्सपेन्सेसै हो। अब तपाईको चाहिँ अर्को छ हेर्नुहोस् त एबनर्मल लसेसहरू। कहिलेकाहीँ मित्रहरू अब अर्को छ एबनर्मल लसेस। कहिलेकाहीँ के हुन्छ? चोरले सामान चोरिदिन सक्छ, एक्सिडेन्टमा सामान चाहिँ के हुन सक्छ? लस हुन सक्छ। अर्को भनेको चाहिँ आगलागी भएर सामान नष्ट हुन सक्छ। त्यस्ता किसिमका लसहरू, एबनर्मल लसेसहरू कहिलेकाहीँ हुन सक्ने त्यस्ता लसेसहरू छ भने पनि हामीले यसलाई यहाँ प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ। अब हामीले एसेट बिक्री गर्दाखेरि, इन्भेस्टमेन्ट बिक्री गर्दाखेरि जुन लस हुन्छ नि हो त्यसलाई पनि हामी यहीँ देखाउँछौँ। यो पनि एबनर्मल लसेसै हो। र अर्को रिपेयर एन्ड मेन्टेनेन्सहरू छ भने हामी यहाँ देखाउँछौँ। र यो बाहेक अन्य खर्चहरू पनि हुन्छ
ती खर्चहरू ती एक्सपेन्सहरू छ भने पनि हामी यो प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। अब विद्यार्थी मित्रहरू, तपाईँले यो प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा यो खर्चहरू देखाउँदाखेरि यो हेडिङहरू लेख्नु पर्दैन है। मैले यहाँ तपाईँलाई यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर यहाँ हेडिङहरू लेखेको छु, तपाईँले त्यो लेख्न पर्दैन र यो जुन एक्सपेन्सेस जता जता लेख्न नि तपाईँले पाउनुहुन्छ। अब यो सुरुमा त तपाईँले ग्रस लस छ भने त्यो लेख्नै पर्ने हुन्छ र अन्य यहाँ यी एक्सपेन्सेसहरू मध्ये जुन अगाडि पछाडि लेख्न पनि तपाईँले सक्नुहुन्छ र यी इन्कमहरू पनि यो ग्रस प्रॉफिट अगाडि तपाईँले लेख्नै पर्ने हुन्छ र यी इन्कमहरू जुन अगाडि पछाडि लेख्न पनि पाउनुहुन्छ। यो ट्रेडिङ एकाउन्टको केसमा के हुन्छ, यो त तपाईँले मैले हाइलाइट गरेको त तपाईँले अगाडि नै लेख्नुपर्ने हुन्छ र यो पछाडिको जुन जता जता लेख्न पनि पाइन्छ र यहाँ यो क्रेडिट साइडमा त सेल्स अगाडि नै लेख्नुपर्ने हुन्छ, त्यसपछि यो सेल्स रिटर्न छ भने घटाउनु पर्ने हुन्छ, त्यसपछि क्लोजिङ स्टक अन्तिममा लेख्नुपर्ने हुन्छ। यो क्लोजिङ स्टक तपाईँले सुरुमा लेख्न पाउनुहुन्न। अब यति गरिसकेपछि हेर्नुहोस् त, यो प्रॉफिट एन्ड लस एकाउन्टमा हामीले सबै आइटम रेकर्ड गरिसकेपछि यो सबै कहाँबाट आउँछ, ट्रायल ब्यालेन्सबाट आउँछ। यो ट्रायल ब्यालेन्सको डेबिटबाट आउँछ यिनीहरू। अब यिनीहरू चाहिँ ट्रायल ब्यालेन्सको क्रेडिटबाट आउँछ। अब हामीले क्रेडिट र डेबिट के गर्छौँ, कम्पेयर गर्छौँ। यदि क्रेडिट साइड बढी छ, हेभियर छ भने कम्पनीलाई के भयो, नाफा भयो। हामी यो डेबिट साइडमा थप्छौँ, के भनेर थप्छौँ, टु नेट प्रॉफिट सिडी। सिडी भनेको क्यारी डाउन थपेको। यदि डेबिट साइड बढी भयो, यो डेबिट साइड भनेको त खर्च साइड हो, एक्सपेन्सिभ साइड हो। यदि एक्सपेन्सिभ साइड बढी भयो, इन्कम साइड भन्दा त कम्पनीलाई के भयो, लस भयो। अब हामीले थप्नु कता पर्छ, डेबिटमा थप्नु पर्ने हुन्छ। के भनेर थप्नु पर्ने हुन्छ, नेट लस सिडी भनेर थप्नु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, मैले अघिल्लो भिडियोमा नै तपाईहरूलाई यो ट्रेडिङ एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्टको बारेमा डिटेलमा बताइसकेको छु। अब आजको यस भिडियोमा चाहिँ म तपाईहरूलाई यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिटको बारेमा जानकारी दिन गइरहेको छु डिटेलमा। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। विद्यार्थी मित्रहरू, यो ट्रेडिङ एकाउन्ट र प्रॉफिट एन्ड लस एकाउन्टको त्यो भिडियोको लिङ्क म तपाईहरूलाई चाहिँ तल डिस्क्रिप्सनमा दिनेछु र यो भिडियोको अन्तिममा पनि राखिदिनेछु, त्यसलाई पनि हेर्नु होला है। अब के हुन्छ भन्दाखेरि हामीले यो प्रॉफिट एन्ड लस एकाउन्टबाट यो नेट प्रॉफिट अथवा नेट लस पत्ता लगाइसकेपछि अर्को अकाउन्ट बनाउँछौँ, जुन अकाउन्टको नाम हो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट। अब यो अकाउन्ट पनि हामीले चाहिँ बनाउँदाखेरि यो चारवटा कोलम्सहरू राख्दछौँ। अब यता हेर्नुहोस् त, लेफ्ट ह्यान्ड साइडमा पर्टिकुलर अमाउन्ट र राइट ह्यान्ड साइडमा पर्टिकुलर अमाउन्ट। अब के हुन्छ भन्दाखेरि यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट त नाफा नोक्सान बाँडफाँड गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यो नाफालाई के गर्नुपर्ने हुन्छ, सर्वप्रथम त कलेक्सन गरेर चाहिँ यो क्रेडिट साइडमा देखाउनु पर्ने हुन्छ र यो नाफालाई, यो प्रॉफिटलाई कहाँ कहाँ डिस्ट्रिब्युट गरियो, कहाँ कहाँ बाँडफाँड गरियो, त्यसलाई चाहिँ हामी कहाँ देखाउनु पर्ने हुन्छ, यो डेबिटमा देखाउनु पर्ने हुन्छ। अब हामीले यो नेट प्रॉफिट र नेट लसलाई लेख्नुभन्दा अगाडि ट्रायल ब्यालेन्समा तपाईहरूलाई के दिएको हुन्छ भन्दाखेरि प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट अथवा प्रॉफिट एन्ड लस एकाउन्ट दिएको हुन्छ। मैले यहाँ लेखेको छु, हेर्नुहोस् त। यदि यो दियो भने चाहिँ तपाईहरूले चाहिँ सुरुमा यो बाई ब्यालेन्स विधि भनेर लेख्नुपर्ने हुन्छ। यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट ट्रायल ब्यालेन्समा दिएको चाहिँ लास्ट इयर नबाँडिएको के हो, नाफा हो। त्यो भनेको रिटेन अर्निङ हो। लास्ट इयर चाहिँ नबाँडेको, लास्ट इयर बचेको त्यो के हो, नाफाको रकम हो। अब त्यसलाई पनि हामी यो वर्ष चाहिँ के गर्छौँ, बाँडफाँड गर्छौँ। त्यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, सुरुमा देखाउनु पर्ने हुन्छ र तपाईँले यहाँ ब्यालेन्स विधि भनेर देखाउनु पर्ने हुन्छ। यो ब्राकेट त तपाईँलाई बुझाउनुलाई मैले मात्रै लेखेको हो, यसलाई तपाईँले लेख्नु पर्दैन। सुरुमा तपाईँले के लेख्नु पर्यो, ट्रायल ब्यालेन्सको क्रेडिटमा प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट अथवा प्रॉफिट एन्ड लस एकाउन्ट भनेर दिएको हुन्छ, त्यसलाई सुरुमा तपाईँले बाई ब्यालेन्स विधि भनेर लेख्नु होला। अनि त्यसपछि अब यो प्रॉफिट एन्ड लस एकाउन्टबाट यहाँ नेट प्रॉफिट आउँछ। हेर्नुहोस् त, यहाँ नेट प्रॉफिट अथवा नेट लस आउन सक्दछ। नेट प्रॉफिट आयो भने चाहिँ तपाईँले कहाँ राख्नुपर्ने हुन्छ, यो क्रेडिटमा राख्नुपर्ने हुन्छ, किनकि यो क्रेडिटमा त कहाँ कहाँबाट नाफा भयो त्यो कलेक्सन गरेर राख्ने हो। भनेपछि अब तपाईँले बाई नेट प्रॉफिट बिडी लेख्नुपर्ने हुन्छ है। बिडी भनेको ब्रट डाउन। अब यो नेट प्रॉफिटलाई सुरुमा लेख्ने होइन, सुरुमा हामी यो बाई ब्यालेन्स बिडी लेख्छौँ। सुरुमा हामीले चाहिँ यो नेट प्रॉफिट लेख्ने होइन, सुरुमा हामीले यो ब्यालेन्स बिडी लेख्ने हो, जुन चाहिँ ट्रायल ब्यालेन्सको क्रेडिटबाट चाहिँ आउँछ। त्यहाँ प्रॉफिट एन्ड लस अकाउन्ट अथवा प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भनेर दिएको हुन्छ। त्यसपछि चाहिँ यदि नाफा भएको छ प्रॉफिट एन्ड लस एकाउन्टबाट भने तपाईँले त्यसलाई चाहिँ बाई नेट प्रॉफिट बिडी भनेर सार्नुपर्ने हुन्छ। र अरू कुनै नाफा छ
ट्रायल ब्यालेन्स अरू कुनै नाफाहरू छ, जस्तै लास्ट इयर हामीले ट्याक्सको लागि प्रोभिजन छुट्याएका थियौँ भने अब त्यो बचेको प्रोभिजनलाई पनि तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ राख्नुपर्ने हुन्छ। अब तपाईँलाई ट्रायल ब्यालेन्स अफ प्रोभिजन फर ट्याक्स भनेर दियो भने यो लास्ट इयरको हामीले यहाँ राख्दछौँ। अब लास्ट इयर हामीले कुनै खर्च गर्नको लागि प्रोभिजन राखेका थियौँ र त्यो प्रोभिजन युज भएन अथवा उब्रियो र यो वर्ष त्यो प्रोभिजन कुनै खर्चमा काम आउँदैन भने त्यस्ता किसिमको प्रोभिजनहरूलाई पनि हामी यहीँ राख्छौँ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा। तर यो क्वेसनमा तपाईँलाई प्राय दिएको हुँदैन, तपाईँलाई यही प्रोभिजन फर ट्याक्स भनेर दिएको हुन्छ। अब यति गरिसकेपछि नर्मल्ली यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिटमा जम्मा यही आइटमहरू आउँछ। अब यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा ट्रायल ब्यालेन्स दिएको हुन्छ, तपाईँले बाई ब्यालेन्स पनि लेख्नु पर्यो। अनि त्यसपछि यो प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा नेट प्रॉफिट भनेर तपाईँले त्यहाँ थप्नुहुन्थ्यो, यहाँ लेख्नु पर्यो। र ट्रायल ब्यालेन्सको क्रेडिटमा प्रोभिजन फर ट्याक्स भनेर दियो भने तपाईँले यहाँ लेख्नु पर्यो। नर्मली यही 3टा आइटम आउँछ यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा। अब यो नाफा, यो त नाफा हो, यो सबै नाफाको रकम हो। अब यो नाफाको रकमलाई के गर्नुपर्ने हुन्छ, विभिन्न ठाउँमा छुट्याउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त मैले यहाँ कहाँ छुट्याएको छ यहाँ लेखेको छु। अब हेर्नुहोस् त लास्ट इयर ट्याक्स पेड तिर्न बाँकी छ, लास्ट इयरको कुनै ट्याक्स तिर्न बाँकी छ भने त्यो पनि हामी नाफाबाटै तिर्छौँ। यदि त्यहाँ ट्रायल ब्यालेन्सको डेबिटमा तपाईँलाई ट्याक्स पेड लास्ट इयर भनेर दिएको छ भने तपाईँले यहीँ देखाउनु पर्ने हुन्छ। अब यो नाफाबाट नै हामीले के गर्छौँ, सेयर होल्डरहरूलाई डिभिडेन्डहरू छुट्याउँछौँ। अब तपाईँलाई ट्रायल ब्यालेन्सको डेबिटमा डिभिडेन्ड पेड भनेर दियो भने अथवा क्यास डिभिडेन्ड, स्टक डिभिडेन्ड जे भनेर दिए पनि तपाईँले यहीँ राख्नुपर्ने हुन्छ। अब नाफाको रकमलाई हामीले के गर्छौँ, रिजर्भ फन्डमा ट्रान्सफर गर्छौँ। त्यहाँ तपाईँलाई चाहिँ नर्मली यो ट्रान्सफर टु रिजर्भ प्रोपोज डिभिडेन्ड चाहिँ कहाँबाट आउँछ भन्दाखेरि एडजस्टमेन्टबाट आउँछ। मैले यहाँ तपाईँलाई ब्राकेटमा पनि एडजस्टमेन्ट लेखेको छु। अब यो नाफाको पैसा के गर्छ, रिजर्भमा छुट्याउन सकिन्छ अथवा डिभिडेन्डको रूपमा चाहिँ सेयर होल्डरहरूलाई, प्रिफरेन्स सेयर होल्डर अथवा इक्विटी सेयर होल्डरलाई के गर्न सकिन्छ, बाँडफाँड गर्न सकिन्छ। अब यदि लास्ट इयर कुनै खर्चहरू तिर्न बाँकी छ, एडजस्ट गर्न बाँकी छ भने त्यो खर्च पनि हामीले यही वर्षको चाहिँ नाफाबाटै के गर्छौँ, तिर्छौँ। भनेपछि नर्मली यो डेबिट साइडमा पनि तपाईँलाई यही आइटम आउँछ, ट्याक्स पेड, डिभिडेन्ड पेड, ट्रान्सफर टु रिजर्भ फन्ड, प्रोपोज डिभिडेन्ड भनेरै तपाईँलाई दिएको हुन्छ। र यो मैले यो एडजस्टमेन्ट किन लेखेको छु भन्दाखेरि यो ट्रान्सफर टु रिजर्भ अथवा प्रोपोज डिभिडेन्ड चाहिँ प्रायः जसो एडजस्टमेन्टबाटै आउँछ। अब यति गरिसकेपछि यो तपाईँले क्रेडिट र डेबिट के गर्नुपर्ने हुन्छ, कम्पेयर गर्नुपर्ने हुन्छ। यो त नाफा साइड हो। अब यदि यो नाफा साइड बढी भयो, यो हामीले चाहिँ यो डेबिट भन्दा नाफा साइड बढी भयो भने त अझ पैसा के भयो, उब्रियो, बच्यो, सरप्लस भयो। अब यता डेबिटमा हामी के थप्छौँ, टु ब्यालेन्स सिडी भनेर थप्दछौँ। यदि डेबिट साइड बढी भयो भने हामी यो क्रेडिटमा थप्छौँ, के भनेर थप्छौँ, बाई ब्यालेन्स सिडी भनेर थप्छौँ। यो भनेको त यो डेफिसिटको एमाउन्ट हो, अझ पुगेन भने हो। डेबिट साइड बढी हुनु भनेको चाहिँ हामीलाई यो नाफाबाट विभिन्न खर्चहरू छुट्याउन अझ पुगेन भने हो। यो डेबिटमा हामी के भनेर थप्छौँ, बाई ब्यालेन्स सिडी भनेर थप्छौँ। अब हेर्नुहोस् त यो डेबिटमा थपेको बाई ब्यालेन्स सिडी त सरप्लस हो हैन, यो बचेको अमाउन्ट हो। यो भनेको चाहिँ उब्रेको एमाउन्ट हो, यो रिटेन अर्निङ हो। यसलाई हामीले कहाँ देखाउँछौँ भन्दाखेरि लायबिलिटी साइडको है, यो ब्यालेन्स सिटको लायबिलिटी साइडको चाहिँ रिजर्भ एन्ड सरप्लस हेडिङमा के भनेर लेख्छौँ, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट ब्राकेटमा क्रेडिट भनेर लेख्छौँ। यो क्रेडिट भनेको चाहिँ यो क्रेडिट साइड बढी भयो र यो चाहिँ उब्रियो, सरप्लस भयो भनेर चाहिँ भनेको हो। अब यदि यो डेबिट साइड बढी भयो, यदि यो डेबिट साइड बढी भयो भने हामी यहाँ थप्छौँ बाई ब्यालेन्स सिडी भनेर, र यहाँ थपेको अमाउन्टलाई चाहिँ हामीले यो ब्यालेन्स सिटको एसेट साइडमा यो अन्तिममा हामीले प्रत्येक हेडिङ लेखिसकेपछि त्यो मिसिलिनियस एक्सपेन्डिचर हेडिङको तल चाहिँ हामीले यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट डिआर भनेर लेख्नुपर्ने हुन्छ। विद्यार्थी मित्रहरू, अब यो ब्यालेन्स सिट भनेको के हो भन्दाखेरि फाइनल एकाउन्टको अन्तिम स्टेप हो, जुनबाट हामीले व्यवसायको वित्तीय अवस्था कस्तो छ त, व्यवसायको दायित्वको अवस्था कस्तो छ, व्यवसायको सम्पत्तिको अवस्था कस्तो छ, त्यही देखाउनको लागि यो बनाइन्छ। अब विद्यार्थी मित्रहरू, हामीले ब्यालेन्स सिटबाट के थाहा पाउँछौँ भन्दाखेरि कम्पनीको सम्पत्ति, कम्पनीको एसेट चाहिँ जहिले पनि कम्पनीको लायबिलिटिज र कम्पनीको क्यापिटलको जोडफलसँग के हुन्छ, इक्वल हुन्छ भन्ने कुरो पनि हामीले जानकारी प्राप्त गर्छौँ यो ब्यालेन्स सिटबाट। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यो लेफ्ट ह्यान्ड साइडमा हामी क्यापिटल लायबिलिटिज अमाउन्ट लेख्छौँ र यो राइट ह्यान्ड साइडमा हामी यो एसेट अमाउन्ट कोलम बनाउँछौँ। अब
कक्षा 11 को ब्यालेन्स सिट चाहिँ सोल ट्रेडिङ अर्गनाइजेसनले बनाउने ब्यालेन्स सिट हो, जहाँ हामी चाहिँ यो एसेट लायबिलिटिजलाई क्लासिफाई नगरिकन सिधै लेख्दथ्यौँ। तर यो कक्षा 12 को चाहिँ कम्पनीले बनाउने फाइनल एकाउन्ट हो, कम्पनीले बनाउने ब्यालेन्स सिट हो। त्यसैले हामीले क्यापिटल लायबिलिटिज भित्र पर्ने आइटमहरूलाई क्लासिफाई गरेर लेख्दछौँ, त्यस्तै एसेट भित्र पर्ने आइटमहरूलाई पनि क्लासिफाई गरेर लेख्दछौँ। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, म सुरुमा यो लायबिलिटी साइडबाट सुरु गर्छु। अब हामीले लायबिलिटी साइडमा चाहिँ टोटल कतिवटा हेडिङ हुन्छ भन्दाखेरि लायबिलिटी साइडमा टोटल 6 वटा हेडिङ हुन्छ है। यो शेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस, सेक्युर्ड लोन, अनसेक्युर्ड लोन, करेन्ट लायबिलिटिज र प्रोभिजन हेडिङ हुन्छ। त्यस्तै तपाईहरुको यो ब्यालेन्स सिट तर्फ फिक्स एसेट्स, इन्भेस्टमेन्ट, करेन्ट एसेट्स, लोन एन्ड एडभान्स र मिसिलेनियस एक्सपेन्डिचर हेडिङ हुन्छ। अब तपाईले यो हेडिङ भित्र कस्ता किसिमका आइटमहरु पर्दछ त्यो तपाईले बुझ्नुपर्ने हुन्छ। अब म तपाईलाई सुरुमा यो लायबिलिटी साइडबाट सुरु गर्छु है। अब हेर्नुस् त विद्यार्थी मित्रहरू, यो शेयर क्यापिटल पनि यो कम्पनीको लागि यो लायबिलिटी हो। शेयर क्यापिटल भनेको चाहिँ कम्पनीमा शेयर होल्डरहरूले लगानी गरेको पुँजीलाई नै के भनिन्छ? शेयर क्यापिटल भनिन्छ। अब यो शेयर क्यापिटलको पनि विभिन्न नामहरू हुन्छ, अब विभिन्न टाइपहरू हुन्छ, त्यसलाई सर्वप्रथम तपाईले यहाँ देखाउनु पर्ने हुन्छ। अब हेर्नुस् त शेयर क्यापिटल हामीले 5 किसिमका नामहरू दिन्छौँ, अर्थात् यसका किसिमहरू 5 वटा हुन्छ। सुरुमा हामी यहाँ अथोराइज शेयर क्यापिटल लेख्छौँ। यो अथोराइज शेयर क्यापिटल भनेको चाहिँ कम्पनी स्टार्ट गर्दाखेरि, कम्पनी स्थापना गर्दाखेरि सुरुमा जुन प्रबन्ध पत्रमा, मेमोरेन्डम अफ एसोसिएसनमा जुन उल्लेख गरेको क्यापिटल हुन्छ नि, त्यसलाई नै के भनिन्छ? अथोराइज क्यापिटल भनिन्छ। यो यसलाई हामी नोमिनल क्यापिटल अथवा रजिस्टर क्यापिटल पनि भनिन्छ। कम्पनीले यो क्यापिटल भन्दा, यो शेयर क्यापिटल भन्दा बढी शेयर इस्यु गर्न सक्दैन, कि त यति नै बराबर, कि त यो भन्दा कम कम्पनीले के गर्न सक्छ? शेयर इस्यु गर्न सक्छ। त्यही भएर हामीले अब यहाँ अथोराइज शेयर क्यापिटल कति हो अब त्यो लेख्छौँ, र त्यसको पर शेयर भ्यालु कति हो त्यो पनि हामी यहाँ लेखेर यो दुईटा मल्टिप्लाई गरेर अमाउन्टलाई कहाँ लेख्छौँ? बाहिर लेख्छौँ। तर यो हामी यो लायबिलिटी साइडमा यो अमाउन्ट कोलममा यसलाई जोड्दैनौँ, यसलाई चाहिँ हामी के गर्छौँ? डबल अन्डरलाइन गरेर क्लोज गर्छौँ। यसलाई हामीले जोड्नु पर्दैन। अब तपाईलाई क्वेसनमा यो अथोराइज क्यापिटल दिएको छ भने तपाईहरुले यहाँ लेख्नुपर्ने हुन्छ है, र यहाँ तपाईले दुईटा डबल अन्डरलाइन गरिदिनु पर्ने हुन्छ। यसलाई हामीले जोड्दैनौँ। अब हेर्नुस् त अर्को प्रकारको शेयर क्यापिटल छ इस्युड क्यापिटल, इस्युड शेयर क्यापिटल। अब कम्पनीले कति शेयर इस्यु गरेको छ त पब्लिकहरूलाई, अब त्यो क्यापिटलको चाहिँ हामी यहाँ त्यो शेयर क्यापिटलको संख्या यहाँ लेख्नुपर्ने हुन्छ। तपाईलाई क्वेसनमा दिएको छ भने तपाईले त्यहाँ लेख्नुपर्ने हुन्छ है। यसको प्रति शेयरको भ्यालु कति हो त्यो पनि हामीले यहाँ लेख्नुपर्ने हुन्छ। अब यसलाई पनि हामीले के गर्छौँ? यहाँ डबल अन्डरलाइन राखेर क्लोज गर्छौँ। यसलाई पनि हामीले जोड्नु पर्दैन। अब अर्को छ हेर्नुस् त सब्सक्राइब क्यापिटल। अब कम्पनीले जति इस्यु गरेको हुन्छ, अब त्यो भन्दा बढी आवेदन पनि प्राप्त हुन सक्छ अथवा त्यो भन्दा कम आवेदन प्राप्त हुन सक्छ। यो भनेको पब्लिकहरूले आवेदन दिएको चाहिँ शेयर संख्या हो, यो शेयर क्यापिटल हो। त्यही भएर अब तपाईले यहाँ कति पब्लिकहरूबाट कति शेयरको लागि आवेदन प्राप्त भएको छ त त्यो शेयर संख्या यहाँ लेख्नुपर्ने हुन्छ, र यसलाई पनि तपाईले के गर्नुपर्ने हुन्छ? क्लोज गर्नुपर्ने हुन्छ। अब यति भइसकेपछि अब कम्पनीले के गर्छ? त्यो शेयरको पैसा चाहिँ विभिन्न किस्ताहरूमा माग गर्दछ। अब कम्पनीले जस्तै उदाहरणको लागि कम्पनीले चाहिँ 10,000 शेयर इस्यु गरेको छ, एउटा शेयरलाई 100 रुपियाँ पर्छ। अब कम्पनीले जम्मा 80 शेयरको मूल्य मात्रै मागेको छ, कम्पनीले चाहिँ 80 रुपियाँ मागेको छ भने अब यहाँ त्यसलाई चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसलाई भन्छ कल्ड अफ क्यापिटल। भनेपछि कम्पनीले शेयर होल्डरहरूबाट जति शेयरको रकम माग गर्दछ नि त्यसलाई नै के भनिन्छ? कल्ड अफ क्यापिटल भनिन्छ। अब यो छ भने पनि हामी यसलाई पनि यहाँ देखाउँछौँ, यसलाई पनि के गर्छौँ? डबल अन्डरलाइन राखेर क्लोज गर्छौँ। र हामीले यहाँ देखाउने चाहिँ यो पेड अफ क्यापिटल हो। पेड अफ क्यापिटल भनेको चाहिँ शेयर होल्डरहरूबाट हामीले प्राप्त गरेको के हो? पुँजी हो। यदि त्यहाँ कल्स इन एरियर छ, तपाईलाई त्यहाँ क्वेसनमा ट्रायल ब्यालेन्समा डेबिट साइडमा कल्स इन एरियर दिएको छ भने यो कल्स इन एरियर भनेको चाहिँ यो नउठेको शेयरको रकम हो है। अब यसलाई तपाईले के गर्नुपर्ने हुन्छ? घटाउनु पर्ने हुन्छ यो कल्ड अफ क्यापिटलमा।
तपाईलाई चाहिँ यो ट्रायल ब्यालेन्सको क्रेडिटमा शेयर क्यापिटल अथवा कल अफ क्यापिटल भनेर दिए हुन सक्छ। त्योबाट तपाईले के गर्नु पर्ने हुन्छ, डेबिटमा दिएको कल सिनियर घटाएर त्यही अमाउन्टलाई मात्रै यहाँ अमाउन्ट कोलममा राख्नु पर्ने हुन्छ। त्यो नै के हो, पेड अप क्यापिटल हो। भनेपछि तपाईले अब के बुझ्नु पर्यो भन्दाखेरि यो शेयर क्यापिटल हेडिङ भित्र यो तपाईले अथोराइज शेयर क्यापिटल, इस्युड क्यापिटल, सब्सक्राइब क्यापिटल, कल अफ क्यापिटल लाई चाहिँ क्लोज गरेर देखाउनु पर्ने हुन्छ। यसलाई तपाईले क्लोज गरेर देखाउनु पर्ने हुन्छ, यसलाई जोड्ने होइन। अब यहाँ देखाउने भनेको चाहिँ हामीले यो पेड अप क्यापिटल हो। यो पेड अप क्यापिटल कसरी आउँछ भन्दाखेरि यो कल्ड अफ क्यापिटल, यो माथिको कल्ड अफ क्यापिटलबाट कल सिनियर घटाइसकेपछिको अमाउन्टलाई चाहिँ तपाईले यहाँ देखाउने हो, त्यही अमाउन्टलाई जोड्नु पर्ने हुन्छ। अब तपाईलाई क्वेसनमा यो नदिएको हुन सक्छ, यो माथिको अथोराइज, इस्युड, सब्सक्राइब, कल अफ नदिएको हुन सक्छ। ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा तपाईलाई शेयर क्यापिटल मात्रै भनेको हुन सक्छ। यदि डेबिटमा कल सिनियर दिएको छैन भने त्यही नै पेड अप क्यापिटल हो। त्यसैलाई तपाईले के लेख्नु पर्ने हुन्छ, यहाँ देखाउनु पर्ने हुन्छ। यदि डेबिटमा कल सिनियर दिएको छ भने तपाईले के गर्नुपर्ने हुन्छ, त्यो क्रेडिटमा दिएको शेयर क्यापिटलसँग घटाएर र ब्यालेन्स एमाउन्ट चाहिँ यहाँ तपाईले यो आउटर कोलममा, यो अमाउन्ट कोलममा लेख्नु पर्ने हुन्छ। अब हेर्नुस् त, यो शेयर क्यापिटल भित्र यति लेखिसकेपछि अब अर्को छ शेयर फर्फिचर। यो भनेको चाहिँ अब जफत गरेको शेयरको भ्यालु हो। अब कम्पनीमा के हुन्छ भन्दाखेरि कुनै शेयर होल्डरले कुनै किस्ता तिर्न असमर्थ भयो, तिरेन भने कम्पनीले त्यो शेयरको रकम त के गरिदिन्छ, जफत गरिदिन्छ। अब त्यही जफत रकमलाई हामीले यो शेयर क्यापिटल हेडिङ भित्र देखाउनु पर्ने हुन्छ। यो पनि तपाईलाई कहाँ दिएको हुन्छ, शेयर फर्फिचर ट्रायल ब्यालेन्सको क्रेडिटमा दिएको हुन्छ, त्यसलाई तपाईले यहाँ ल्याएर राख्ने हो। अर्को छ कल्स इन एडभान्स। अब यो कल्स इन एडभान्स भनेको चाहिँ के हो भन्दाखेरि कम्पनीले शेयर होल्डरहरूबाट नमागेको रकम यदि एडभान्समै प्राप्त हुन्छ, कुनै किस्ताको रकम मागेको छैन यद्यपि अग्रिम रूपमा प्राप्त गर्छ भने त्यसलाई भन्छ माग पूर्व पेस्की है, कल्स इन एडभान्स। अब यो रकम पनि कम्पनीको लागि के हो, यो दायित्वकै रूपमा चाहिँ लिन्छ, यो पछि एडजस्ट गर्नुपर्ने हुन्छ। अब त्यही भएर हामीले यो कल्स इन एडभान्सलाई पनि कहाँ देखाउनु पर्ने हुन्छ, यही शेयर क्यापिटल हेडिङ भित्र देखाउनु पर्ने हुन्छ। यो पनि तपाईलाई ट्रायल ब्यालेन्सको क्रेडिटमा दिएको हुन्छ। र तपाईलाई यो लायबिलिटी साइडमा यो शेयर क्यापिटल हेडिङ भित्र यही देखाउनु पर्ने हुन्छ। नर्मली तपाईलाई के दिएको हुन्छ, शेयर क्यापिटल दिएको हुन्छ, त्यसमा तपाईले कल सिनियर घटाउनु पर्यो, अनि शेयर फर्फिचर लेख्नु पर्यो, अनि कल्स इन एडभान्स लेख्नु पर्यो। अब यति गरिसकेपछि अर्को हेडिङ छ रिजर्भ एन्ड सरप्लस। विद्यार्थी मित्रहरू, कम्पनीले अब आउँदा दिनहरूमा भविष्यको लागि के रिजर्भ राख्न सक्दछ अथवा केही नबाँडेको रकम, बचत भएको रकमहरू पनि तपाईले यही हेडिङ भित्र राख्नुपर्ने हुन्छ। अब सुरुमा त हामी यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट क्रेडिट भनेर लेख्छौँ। यो कहाँबाट आउँछ भन्दाखेरि तपाईले यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको यो जुन डेबिटमा ब्यालेन्स थप्छौँ नि, ब्यालेन्स सिडी भनेर हो, यही अमाउन्टलाई चाहिँ हामीले कहाँ लेख्नुपर्ने हुन्छ, यो रिजर्भ एन्ड सरप्लस हेडिङमा लेख्नुपर्ने हुन्छ। यो त बचत रकम हो, यो नबाँडेको रकम हो, यो रिटेन अर्निङ रकम हो। अब यसलाई पनि हामीले कहाँ देखाउनु पर्ने हुन्छ, रिजर्भ एन्ड सरप्लस हेडिङ भित्र देखाउनु पर्ने हुन्छ। अब अर्को छ शेयर प्रिमियम। यो शेयर प्रिमियम पनि तपाईलाई यो ट्रायल ब्यालेन्सको क्रेडिटमा दिएको हुन्छ। अब यो पनि यो सरप्लस एमाउन्ट हो, यो तपाईले कहाँ देखाउनु पर्यो, यो रिजर्भ एन्ड सरप्लस हेडिङमा देखाउनु पर्यो। अर्को कम्पनीले भोलिका लागि विभिन्न रिजर्भहरू राख्छ। अब त्यो जेनरल रिजर्भ, क्यापिटल रिजर्भ, सिङ्किङ फन्ड, कन्टिन्जेन्सी रिजर्भ, रिजर्भ एन्ड सरप्लस भन्ने बित्तिकै तपाईले कहाँ राख्नु पर्यो, यही रिजर्भ एन्ड सरप्लस हेडिङ भित्र राख्नु पर्यो। अब विद्यार्थी मित्रहरू, अर्को छ सेक्युर्ड लोन, अनसेक्युर्ड लोन। नर्मली लोन दुई प्रकारको हुन्छ, एउटा सेक्युर्ड लोन, अर्को अनसेक्युर्ड लोन। अब हामीले ब्याङ्कबाट लोन लिँदाखेरि कुनै कोल्याटरल डिपोजिट अथवा कोल्याटरल सेक्युरिटिजहरू राखेका छौँ अथवा जमानत धरौटीहरू राखेका छौँ भने त्यस्तो लोनलाई के भनिन्छ, सेक्युर्ड लोन भनिन्छ। यदि हामीले त्यस्ता लोन तिर्न सकेन भने त्यो हामीले राखेको धरौटी कोल्याटरल सेक्युरिटिजहरू चाहिँ यो ब्याङ्कले के गरिदिन्छ, जफत गरिदिन्छ। त्यस्ता लोनलाई नै के भनिन्छ, सेक्युर्ड लोन भनिन्छ। अब त्यहाँ तपाईलाई यहाँ ब्याङ्क लोन, मोर्गेज लोन, डिभेन्चर, अदर सेक्युर्ड लोन भनेर यो ट्रायल ब्यालेन्सको क्रेडिटमा दिएको हुन सक्छ, तपाईले यहाँ राख्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, कहिलेकाहीँ तपाईलाई यो 10% ब्याङ्क लोन, 10% मोर्गेज लोन, 10% डिभेन्चर भन्न सक्छ। त्यो 10% भनेको इन्ट्रेस्टको रेट हो, त्यो पर एनम इन्ट्रेस्ट रेट हो। त्यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई एडजस्टमेन्ट पढाउँदाखेरि त्यो चाहिँ सिकाउने छु। अब यो सेक्युर्ड लोन भित्र यही आउँछ, लङ टर्म लोनहरू।
अब अनसेक्युर्ड लोन भनेको चाहिँ हामीले ब्याङ्कबाट लोनहरू लिँदाखेरि ब्याङ्कले कुनै धरौटी माग्दैन, कुनै जमानत माग्दैन भने त्यस्ता लोनलाई के भनिन्छ? अनसेक्युर्ड लोन भनिन्छ। नर्मली यो सर्ट टर्म लोनहरू हुन्छ। नर्मली यो सेक्युर्ड लोन चाहिँ लङ टर्म लोनहरू हो, तर अनसेक्युर्ड लोन चाहिँ सर्ट टर्म लोन। तपाईँलाई ट्रायल ब्यालेन्सको क्रेडिटमा सर्ट टर्म लोन भनेर दिएको छ भने तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। अब अर्को हेडिङ चाहिँ हेर्नुहोस् त, करेन्ट लायबिलिटिज। यो भनेको के हो? चल दायित्वहरू। अब 1 वर्षभित्रमा अर्थात् छोटो अवधिमा हामीले तिर्नुपर्ने, भुक्तान गर्नुपर्ने जुन रकम, जुन दायित्व हुन्छ नि, त्यसलाई नि के भनिन्छ? करेन्ट लायबिलिटिज भनिन्छ। पछि यो हेडिङभित्र के आउँछ हेर्नुहोस् त, सन्ड्री क्रेडिटर्स। सन्ड्री क्रेडिटर्स भनेको धेरै साउहरू। हामीले साउहरूबाट सामानहरू उधारोमा खरिद गरिसकेपछि के गर्नुपर्ने हुन्छ? पैसा तिर्नुपर्ने हुन्छ र यो तुरुन्तै तिर्नुपर्ने हुन्छ, छिटै तिर्नुपर्ने हुन्छ। यो के हो? करेन्ट लायबिलिटिज हो। अर्को चाहिँ हेर्नुहोस् त, बिल्स पेबल, अकाउन्ट्स पेबल भनेको नि त्यही हो। हामीले सामानहरू उधारमा खरिद गरिसकेपछि, हामीले सेवाहरू लिइसकेपछि हामीले भविष्यमा तिर्नुपर्ने, भुक्तान गर्नुपर्ने रकम हो। यो पनि तुरुन्तै चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? दिनुपर्ने हुन्छ, तिर्नुपर्ने हुन्छ। यो पनि के हो? करेन्ट लायबिलिटिज नै हो। अर्को छ ब्याङ्क ओभरड्राफ्ट। भनेपछि हामीले ब्याङ्कबाट हाम्रो खाताको भन्दा बढी रकम झिक्यौँ अथवा ब्याङ्कले हामीलाई बढी रकम झिक्ने फ्यासिलिटी दियो भने त्यो बढी जति झिकेका छौँ त्यसलाई भन्छ ब्याङ्क ओभरड्राफ्ट। यो पनि के हो? सर्ट टर्मको लागि ब्याङ्कले दिएको लोन जस्तै हो। यसलाई पनि हामीले 3 महिनाको अवधिभित्र नै के गर्नुपर्ने हुन्छ? भुक्तान गर्नुपर्ने हुन्छ विथ इन्ट्रेस्ट। र यो ब्याङ्क ओभरड्राफ्ट भनेको पनि यो दायित्व हामीले तिर्नुपर्ने हुन्छ। त्यही भएर यसलाई हामीले करेन्ट लायबिलिटिज हेडिङमा राख्दछौँ। अर्को हेर्नुहोस् त के छ? अनअर्न इन्कम। यो अनअर्न इन्कम भनेको हामीले नकमाइएको आम्दानी हो। हामीले काम गर्नुभन्दा अगाडि नै रिसिभ गरेको जुन रकम हुन्छ त्यसलाई भनिन्छ एडभान्स इन्कम अथवा अनअर्न इन्कम। भनेपछि हामीले भोलि काम गरिदिनु पर्ने हुन्छ। यदि हामीले काम गर्दिनौँ भने हामीले त्यो रकम के गर्नुपर्ने हुन्छ? फिर्ता दिनुपर्ने हुन्छ। त्यही भएर यो अनअर्न इन्कम, एडभान्स इन्कम भनेको के हो? करेन्ट लायबिलिटिज हो। यसलाई पनि हामीले यही करेन्ट लायबिलिटिज हेडिङभित्र राख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, आउटस्ट्यान्डिङ एक्सपेन्सिस ड्यू अथवा अनपेड एक्सपेन्सिस। यो भनेको तिर्न बाँकी खर्चहरू, नतिरिएका खर्चहरू जुन भविष्यमा हामीले तिर्नुपर्ने हुन्छ, तिनी खर्चहरूलाई के भनिन्छ? आउटस्ट्यान्डिङ एक्सपेन्सिस। तपाईँलाई आउटस्ट्यान्डिङ स्यालेरी बन्न सक्छ, आउटस्ट्यान्डिङ वेजेस बन्न सक्छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट बन्न सक्छ, अथवा स्यालेरी ड्यू, वेजेस ड्यू अथवा स्यालेरी अनपेड भन्न सक्छ। यो भनेको के हो? करेन्ट लायबिलिटिज हो। यसलाई हामीले कहाँ राख्नुपर्ने हुन्छ? यही ब्यालेन्स सिटको लायबिलिटी साइडमा राख्नुपर्ने हुन्छ र यो तपाईँलाई ट्रायल ब्यालेन्सको क्रेडिटमा दिएको हुन्छ है। विद्यार्थी मित्रहरू, अर्को छ अनक्लेम डिभिडेन्ड अर्थात् दाबी नगरिएको डिभिडेन्ड। अब कम्पनीमा के हुन्छ भन्दाखेरि धेरै सेयर होल्डरहरू हुन्छ। अब वर्षको अन्तिममा नाफाबाट केही रकम सेयर होल्डरहरूलाई डिभिडेन्डको रूपमा बाँड्नुपर्ने हुन्छ र कति सेयर होल्डरहरू चाहिँ त्यो डिभिडेन्ड लिन नआएको हुनसक्छ। भनेपछि त्यस्ता सेयर होल्डरहरू लाई भोलि कम्पनीले के गर्नुपर्ने हुन्छ? यदि उनीहरू दाबी गर्न आयो भने त्यो डिभिडेन्ड दिनुपर्ने हुन्छ, उनीहरूलाई दिनुपर्ने हुन्छ। त्यस्ता डिभिडेन्डहरूलाई भनिन्छ अनक्लेम डिभिडेन्ड, जुन दाबी नगरेको तर भोलि दाबी गर्न आयो भने दिनुपर्ने। भनेपछि त्यो पनि के हो? करेन्ट लायबिलिटिज। भोलि दाबी गर्न आयो भने तुरुन्तै दिनुपर्ने हुन्छ। यो पनि के हो? करेन्ट लायबिलिटिजभित्रै हामी राख्दछौँ। विद्यार्थी मित्रहरू, अर्को हेर्नुहोस् त, प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर। डिबेन्चर होल्डरहरूलाई चाहिँ हामीले बढाएर फिर्ता दिने भनिएको छ भने त्यो पनि हाम्रो के हो? करेन्ट लायबिलिटिज हो। जति हामीले बढाएर फिर्ता दिन्छौँ नि त्यो रकम भनेको हाम्रो लागि के हो? यो भोलि फिर्ता दिनुपर्ने हुन्छ। यो करेन्ट लायबिलिटिजभित्रै पर्दछ। भनेपछि यो करेन्ट लायबिलिटिजभित्र यी आइटमहरू आउँदछन्। अब अन्तिम हेडिङ छ प्रोभिजन। अब यो प्रोभिजनभित्र हेर्नुहोस् त, प्रोभिजन फर ट्याक्स, प्रोपोज डिभिडेन्ड, पेन्सन फन्ड, अब प्रोभिजन फर इम्प्लोइज, प्रोभिडेन्ट फन्ड अथवा बोनस फन्ड, यी आइटमहरू आउँदछ। नर्मली यो प्रोभिजन फर ट्याक्स, प्रोपोज डिभिडेन्ड यो एडजस्टमेन्टबाट आउँछ। त्यही भएर मैले ब्राकेटमा एडिजी लेखेको छु। हुन त यो प्रोपोज डिभिडेन्ड चाहिँ ट्रायल ब्यालेन्सबाट नि आउन सक्छ। क्रेडिटमा दिएको छ भने तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। तर यो प्रोभिजन फर ट्याक्स चाहिँ तपाईँलाई यो ट्रायल ब्यालेन्सको क्रेडिटमा दियो भने यहाँ राख्ने होइन। त्यसलाई चाहिँ हामीले कहाँ राख्नुपर्ने हुन्छ? यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको यहाँ क्रेडिटमा राख्नुपर्ने हुन्छ प्रोभिजन फर ट्याक्स आयो भने। यति गरिसकेपछि अब हामी एसेट साइडमा जान्छौँ। हेर्नुहोस् त विद्यार्थी मित्रहरू, एसेट सम्पत्ति। अब यो एसेट साइडको सुरुमा हामी के लेख्छौँ? फिक्स्ड एसेट। फिक्स्ड एसेट भनेको स्थिर सम्पत्तिहरू, त्यस्ता सम्पत्तिहरू जसको आयु 1 वर्षभन्दा बढी हुन्छ र ती सम्पत्तिहरू कम्पनीले चाहिँ रेगुलर इन्कम गर्नको लागि के गर्छ? खरिद गर्छ।
भनेपछि यो तुरुन्तै यस्ता एसेटहरू बिक्री वितरण गरिँदैन। त्यस्ता एसेटहरूलाई के भनिन्छ? फिक्स्ड एसेट भनिन्छ। ल्यान्ड एन्ड मेसिनरी, फर्निचर एन्ड फिक्सचर, ल्यान्ड एन्ड बिल्डिङ, भेहिकल्स, लिज होल्ड प्रोपर्टिज, लाइभ स्टक। यो लाइभ स्टक भनेको चाहिँ जनावरहरू हो। अब अर्को इक्विपमेन्ट, भनेपछि यो इक्विपमेन्ट, लाइभ स्टक, लिज होल्ड प्रोपर्टिज, भेहिकल्स, ल्यान्ड एन्ड बिल्डिङ, फर्निचर एन्ड फिक्सचर्स, प्लान्ट एन्ड मेसिनरी, यो भनेको चाहिँ के भन्दाखेरि टेन्जिबल फिक्स्ड एसेटहरू हो, जसलाई हामीले देख्न सक्छौँ, छुन सक्छौँ। अब इन्टेन्जिबल फिक्स्ड एसेटहरू पनि हुन्छ। हेर्नुहोस् त, यो गुडविल, ट्रेडमार्क, कपिराइट, प्याटेन्ट राइट भनेको इन्टेन्जिबल फिक्स्ड एसेट हो। यो गुडविल भनेको चाहिँ यो प्रेस्टिज हो, सम्मान, मान सम्मान, प्रतिष्ठान, यो पनि हाम्रो फिक्स्ड एसेट हो। अर्को छ ट्रेडमार्क, अब व्यापारिक चिन्हहरू, यो पनि के हो? स्थिर सम्पत्ति नै हो। अर्को कपिराइट्स, अर्को प्याटेन्ट राइट्स, यी भनेका चाहिँ इन्टेन्जिबल फिक्स्ड एसेट र यी माथिका भनेको टेन्जिबल फिक्स्ड एसेट। अब यो फिक्स्ड एसेट भित्रको आइटम तपाईँले जुन अगाडि पछाडि राख्दा पनि हुन्छ। अब अर्को छ, हेर्नुहोस् त, इन्भेस्टमेन्ट हेडिङ छ। अब यो इन्भेस्टमेन्ट हेडिङमा अब कम्पनीले कुनै बाहिरी कम्पनीहरूमा अथवा सरकारी चाहिँ सेक्युरिटिजहरू, बोन्ड्सहरूमा इन्भेस्टमेन्ट गरेको छ भने त्यसलाई हामी यहाँ लेख्दछौँ। अब तपाईँलाई यो ट्रायल ब्यालेन्सको डेबिटमा इन्भेस्टमेन्ट इन गभर्मेन्ट सेक्युरिटिज, इन्भेस्टमेन्ट इन सेयर्स एन्ड डिभेन्चर भन्यो भने तपाईँले यो इन्भेस्टमेन्ट हेडिङमा लेख्नुपर्ने हुन्छ। अब त्यसपछि अर्को हेडिङ छ, हेर्नुहोस् त, करेन्ट एसेट्स। करेन्ट एसेट भनेको चल सम्पत्तिहरू, जसलाई हामीले चाहिँ तुरुन्तै क्यासमा, इमिडिएटली क्यासमा कन्भर्ट गर्न सक्छौँ। त्यस्ता सम्पत्तिहरूलाई हामी के भनिन्छ? करेन्ट एसेटहरू भनिन्छ। जस्तै लुज टुल्स। अर्को छ सन्ड्री डेटर्स, हामीले जसलाई सामान उधारोमा चाहिँ बिक्री वितरण गर्छौँ त्यसलाई भन्छ डेटर्स। तीबाट हामीले के गर्छौँ? तुरुन्तै पैसा माग्दछौँ। अर्को भनेको बुक डेट्स, यो सन्ड्री डेटरको अर्को नाम हो बुक डेट्स। अब हामीले सन्ड्री डेटर, बुक डेट नभनिकन यसलाई बिल रिसिभेबल अथवा अकाउन्ट रिसिभेबल पनि भन्न सकिन्छ। यो पनि हामीले प्राप्त गर्न, यो प्राप्त हुने, भविष्यमा प्राप्त हुने यो रकम हो। बिल्स रिसिभेबल भनेको पनि यो तुरुन्तै प्राप्त हुने रकम हो। अर्को छ क्लोजिङ स्टक अथवा इन्भेन्ट्री, यो पनि हाम्रो के हो? करेन्ट एसेट हो। यसलाई पनि हामी तुरुन्तै बिक्री गर्न चाहन्छौँ। अर्को छ क्यास ब्यालेन्स, क्यास इन ह्यान्ड, यो त लिक्विड एसेट भइहाल्यो, यो पनि करेन्ट एसेटै हो। अर्को छ ब्याङ्क ब्यालेन्स, ब्याङ्कमा भएको पैसा, त्यो पनि के हो? करेन्ट एसेटै हो, चल सम्पत्ति नै हो। यो अर्को छ एक्टिभ इन्कम। एक्टिभ इन्कम भनेको चाहिँ हामीले काम गरिसक्यौँ तर रकम प्राप्त गरेका छैनौँ, त्यो हो। हामीले कमाइसक्यौँ तर पैसा प्राप्त गरेको छैनौँ, प्राप्त हुन बाँकी रकम हो एक्टिभ इन्कम। यो पनि के हो? करेन्ट एसेट हो। अब अर्को हेर्नुहोस् त, लोन एन्ड एडभान्स छ। विद्यार्थी मित्रहरू, अब कम्पनीले कसैलाई काम गर्नुभन्दा अगाडि एडभान्समा पैसा उपलब्ध पनि गराउन सक्दछ अथवा कसैलाई सर्ट टर्मको लागि लोन प्रोभाइड पनि गर्न सक्दछ। त्यस्ता किसिमको आइटमहरू छ भने हामीले यो लोन एन्ड एडभान्स हेडिङ भित्र राख्दछौँ। अब यो लोन एन्ड एडभान्स हेडिङ भित्र हामीले यो प्रिपेड एक्सपेन्सिस अथवा एडभान्स एक्सपेन्सिस, एडभान्स ट्याक्स पेड, बिल्स अफ एक्सचेन्ज, यी छ भने हामी यो लोन एन्ड एडभान्स हेडिङ भित्र राख्दछौँ। यो भनेको पनि यो करेन्ट एसेट एन्ड लोन एन्ड एडभान्स भनेर हामीले यसलाई यो करेन्ट एसेट भित्र राख्न सक्दछौँ। अब विद्यार्थी मित्रहरू, अर्को हेडिङ छ मिसिलेनियस एक्सपेन्डिचर। अब यो मिसिलेनियस एक्सपेन्डिचर यो वास्तवमा भन्ने भने यो एसेट चाहिँ होइन। यद्यपि हामीले यसलाई चाहिँ सिधै प्रॉफिट एन्ड लस एकाउन्टमा देखाउन मिल्दैन, किनकि यो मिसलिनियस एक्सपेन्डिचर भित्र पर्ने आइटमहरू अर्थात् यो भित्र पर्ने खर्चहरू धेरै हुन्छ र ती धेरै खर्चहरूलाई एकैचोटि हामीले प्रॉफिट एन्ड लस एकाउन्टमा देखाउन मिल्दैन। त्यही भएर यसलाई हामीले एसेट साइडमा देखाउँछौँ र प्रत्येक वर्ष केही सर्टेन पर्सेन्टेज हामीले यसबाट चाहिँ रिटर्न अफ गरेर प्रॉफिट एन्ड लस एकाउन्टमा देखाउँछौँ, प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। अब त्यो रिटर्न अफ गर्नुभन्दा अगाडि त हामीले एसेट साइडमा देखाउनु पर्ने हुन्छ यो मिसलिनियस एक्सपेन्डिचर हेडिङभित्र। अब यो भित्र कस्ता कस्ता किसिमका चाहिँ आइटमहरू आउँछ हेर्नुहोस् त। प्रिलिमिनरी एक्सपेन्सेस, यो भनेको व्यवसाय प्रारम्भ गर्दाखेरि अर्थात् व्यवसाय सुरु गर्दाखेरि ठुला ठुला खर्चहरू हुन्छ, धेरै खर्चहरू हुन्छ, त्यस्ता खर्चहरू हामी यहाँ लेख्दछौँ र प्रत्येक वर्ष चाहिँ केही राइट अफ गरेर हामीले प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्दछौँ। अर्को भनेको हेर्नुहोस् त डिस्काउन्ट अन सेयर्स एन्ड डिभेन्चर। अब कम्पनीले सेयर एन्ड डिभेन्चर इस्यु गर्दाखेरि डिस्काउन्ट दिन सक्छ, त्यस्ता डिस्काउन्टहरू एकदम धेरै हुन्छ। अब त्यसलाई पनि सिधै हामीले
प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउन मिल्दैन। यसलाई चाहिँ हामीले थोरै गरेर प्रत्येक वर्ष चाहिँ राइट अफ गरेर चाहिँ प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। त्यो देखाउनुभन्दा अगाडि हामीले यो मिसलिनियस एक्सपेन्डिचरमा यहाँ राख्दछौँ। अर्को छ लस अन इस्यु अफ सेयर एन्ड डिभेन्चर, ब्रोकरेज कमिसन, अन्डरराइटिङ कमिसन। यो ब्रोकरेज कमिसन भनेको चाहिँ ब्रोकरहरूलाई चाहिँ दिने कमिसन हो। अन्डरराइटिङ कमिसन भनेको ब्रोकरहरूलाई दिने कमिसन हो सेयर बिक्री वितरण गरे बापत। अब यो तपाईँलाई कहाँ दिएको हुन्छ भन्दाखेरि ट्रायल ब्यालेन्सको डेबिटतर्फ दिएको हुन्छ। तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, यति गरिसकेपछि अब यदि यो प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिटमा थप्नु पर्यो भने हामी कहाँ राख्दछौँ भने यही एसेटको ब्यालेन्स सिट एसेटको यो मिसलिनियसको तलहरू सबै लेखिसकेपछि यहाँ प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट डिआर भनेर हामी यहाँ राख्दछौँ। र यति गरिसकेपछि अब तपाईँले यो सबै टोटल जोड्नुहुन्छ र यतापट्टिको पनि यो एसएसआईको पनि टोटल सबै जोड्नुहुन्छ भने यो दुईटै के हुन्छ, इक्वल आउँछ। यदि तपाईँको इक्वल आएन भने तपाईँको काहीँ मिस्टेक छ भन्ने बुझ्नु पर्यो। अब विद्यार्थी मित्रहरू, अर्को भिडियोमा म तपाईँहरूलाई एडजस्टमेन्टको बारेमा सिकाउने छु है।